सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहे यहाँहरूको यो गरिमामय उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ निरञ्जन पोखरेल, म किड्समा एज अ प्रोग्राम कोअर्डिनेटर कार्यरत छु र आजको कार्यक्रम सञ्चालकको रूपमा हजुरहरूको अगाडि उपस्थित भएको कुरा जानकारी गराउन चाहन्छु। एड्स अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने मूल नारालाई आत्मसात गर्दै आज हामी विश्व एड्स दिवसको अवसरमा यहाँ भेला भएका छौँ। यसै अवसरलाई छोपेर हामीहरूले एउटा जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगिता आयोजना गरेका छौँ। यसमा चाहिँ विशेष गरी यसको मुख्य आयोजकको रूपमा जिल्ला समन्वय समिति रहनुभएको छ भने सह आयोजक अथवा कोषको रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, बुटोल उपमहानगरपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा यो कार्यक्रम चाहिँ सह आयोजनामा यो कार्यक्रम सञ्चालन हुन गइरहेको कुरा जानकारी गराउन चाहन्छु। हामीहरूको क्विजको एउटा डिजिटल प्लेटफर्ममा 10 मात्रै सहभागी हुन मिल्ने खालको सिस्टम सेटअप भएको कारणले गर्दा हामीले रूपन्देही जिल्लाभित्र रहेका 16 पालिकालाई स्क्रिनिङमा लिएर गएर स्क्रिनिङ राउन्डबाट 6 पालिकालाई स्क्रिनिङ गरेर बाहिर राख्ने गरी 10 पालिकामा यो गेम चाहिँ यो प्रतियोगिता चाहिँ सञ्चालन गर्ने कुरा धर्मशालले जानकारी गराइसक्नु भएको छ। सोही कुरालाई अवगत गराउँदै आजको यस औपचारिक कार्यक्रमको औपचारिक सुरुवात र आसनग्रहणको कुरालाई मैले जोड्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि जिल्ला समन्वय समितिका प्रमुख श्री उमाकान्त चपाई सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन उपमहानगरपालिका प्रमुख श्री खेलराज पाण्डेजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उपप्रमुख श्री सावित्र देवी हरियालजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत बुटोल उपमहानगरपालिका श्री तुलसा हरियालजूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर आसन ग्रहण गर्नुहोला। त्यस्तै गरिकन विशिष्ट अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्न चाहिँ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख श्री चिन्तामणि गेवाली सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै गर्दा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि मेडिकल कन्सल्टेन्ट एआरडी कन्सल्टेसनमा विशेष योगदान पुर्याउनु हुने डाक्टर कृष्ण खडाल डाक्टरलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा जिल्ला स्वास्थ्य कार्यालयका एचआरयू फोकल पर्सन टिकाराम अधिकारी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायद आइपुग्नु भएको छैन जस्तो छ। त्यस्तै गरिकन 16 जुलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरिकन एएचएफ नेपालमा प्रोग्राम कोअर्डिनेटरको रूपमा कार्यरत रहनुहुने श्री धर्मराज भट्टराईजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा मोहन पाण्डेजूलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा एफएचआई 360 रामचरण सेराई सर हुनुहुन्छ, प्रोभिन्सियल कोअर्डिनेटर सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन मोमेन्टम प्रोजेक्टबाट पिएससी प्रोग्राम कोअर्डिनेटर शङ्कर अधिकारी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीबाट प्रेसिडेन्ट नोमिनी हुन्छ देवीलाल भट्टराईज्यू, उहाँलाई पनि आसनित्व गर्दै प्रोग्राम म्यानेजर श्री कपिल गौतम सर हुनुहुन्छ, सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नमुनाबाट सुमित राज भण्डारी सरलाई कार्यक्रम संयोजकको रूपमा हुनुहुन्छ, सुमित राज भण्डारी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशा ज्योतिबाट कृतिका जोशीजूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन एनइपी प्लस यङको सिएलएम परियोजना अन्तर्गत अशोक छेत्री हुनुहुन्छ अनि चिजाजी पनि देखिरहेको छु मैले, कृपया आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरिकन आस्था समूहबाट सुमन हिताङ सर हुनुहुन्छ एमएनए अफिसर, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन एनएफडब्ल्युएलएचएबाट रम्बा श्रेष्ठ हुनुहुन्छ प्रोभिन्सियल फोकल पर्सन, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुटोल उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तुलसा हरियालजूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा एनएफडब्ल्युएलएचएबाट रम्बा श्रेष्ठजी हुनुहुन्छ प्रोभिन्सियल फोकल पर्सन, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे, सायद दुईपटक भयो हुन्छ। अध्यक्ष साकार समूह उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै
आसन ग्रहणकै क्रमलाई जारी राख्दै गर्दाखेरि उपस्थित सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा प्रतियोगीको रूपमा उपस्थित हुनुभएको 32 जनै सबै साथीहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहे र कार्यक्रममा उपस्थित हुने सम्पूर्ण कसैको नाम छुट्न गएको भएमा मलाई क्षमा गर्नुहोला। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस हाम्रो कार्यक्रमलाई एउटा सभ्य तथा मर्यादित रूपमा सफल पार्न जुन हामीलाई एउटा हल चिया खाजा लगायत सम्पूर्ण बाट सहयोग गर्नुहुने बुटुल उपमहानगरपालिका लगायत सम्पूर्ण उपस्थित जनहरूलाई यस आयोजकको तर्फबाट तथा लुम्बिनी प्रादेशिक अस्पताल एआरटी शाखा तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु। र पक्कै पनि यस आज हाम्रो कार्यक्रमले केही कुराहरूलाई केही चेतना पनि जगाउने छ। सबै ठाउँमा जुन चाहिँ एचआइभी भएर उहाँहरू एउटा सङ्क्रमित भएर बसिरहनु भएको छ उहाँहरूलाई पक्कै पनि सबै स्थानीय तहबाट सहयोग उहाँहरूको आत्मा बढाउने काम गर्नुहुनेछ। र पक्कै पनि आज हामीले वृहत कार्यक्रम गर्ने बेलामा थोरै केही हाम्रो यस नगरपालिका प्रमुख प्रशासक अधिकारीज्यूको घरमा केही दुःखको घटना भएको हामीले सुनेका छौँ। यसमा हामी अत्यन्त मर्माहत छौँ। तर उहाँ चाहिँ जुन चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै र शोक सन्तप्त परिवारलाई एउटा आत्मबल बढोस् भन्ने उहाँहरूलाई धेरै ध्यान गर्ने शक्ति मिलोस् भन्दै चाहिँ म एउटा कामना गर्दछु भन्दै अन्त्यमा यस हाम्रो कार्यक्रमलाई छोटो समयका बावजुद पनि हरेक ठाउँबाट साथ सहयोग र हौसला प्रदान गरेर सहयोग गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः धन्यवाद दिँदै यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने सबैलाई हार्दिक कामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। बल्झिएर बस्नुपर्ने कारणहरू जति थिए त्यसलाई निराकरण गर्नुको लागि कम गर्नुको लागि शून्यमा ल्याउनुको लागि चाहिँ उहाँको रोल चाहिँ एकदमै महत्त्वपूर्ण छ। यस्तै जुझारु कर्मचारीहरू प्रत्येक अस्पतालमा भइदियो भने होइन यो हामीले सोचेको उद्देश्य र लक्ष्यमा छिटो चाहिँ सफलता प्राप्त गर्न सक्नेछौँ भन्ने लाग्छ। हिमसरलाई धन्यवाद। यसै क्रममा हामीहरूले जस्तो अहिले चाहिँ एचआइभीको एउटा फ्याक्टसिट नयाँ फ्याक्टसिट चाहिँ भर्खरै पब्लिस भएको छ। यसलाई चाहिँ अलिकता प्रेजेन्टेसन गरेर हजुरहरू सामु पुऱ्याउनुको लागि एउटा प्रेजेन्टेसन हामीले प्लान गरेका छौँ, जसको प्रेजेन्टेसन चाहिँ हाम्रो सुभाष श्रेष्ठ सरले गर्नुहुनेछ। मैले थोरै टेक्निकल सपोर्टको लागि साथीहरूलाई अनुरोध गर्न चाहेँ र अगाडि अतिथिज्यूहरूलाई पनि अब अगाडिबाट फ्रन्टबाट हेर्न सजिलो हुने भएको भएर फेरि पावर पोइन्ट प्रेजेन्टेसन हुने भएको कारणले तलबाट बस्नु व्यवस्थापन मिलाइदिनु हुनुको लागि मैले साथीहरूलाई सहयोग गर्न अनुरोध गरेँ। थोरै चेयरहरू व्यवस्थापन गरिदिनु होला अगाडि र हामी प्रेजेन्टेसनमा अगाडि बढ्छौँ। र मैले अबको फ्लोर चाहिँ सुभाष सरलाई विधा कार्यक्रमका सदस्य अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र यसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण संस्थाका
प्रमुख तथा प्रतिनिधि साथीहरुमा म नमस्ते गर्न चाहन्छु। नमस्ते, म सुभाष श्रेष्ठ, मेरो घर चाहिँ तार्चेक पाल्पा हो र अहिले विगत 2015 देखि सेभ द चिल्ड्रेनमा एज अ सिनियर प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गर्दै आइरहेको छु र नेपालमा एचआइभी एड्सको लागि सम्बोधन गर्ने मुख्य निकाय भनेर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र एनसिएससी भनेर हामी चिन्छौँ। यसले प्रत्येक वर्ष विशेष गरेर December 1 रचित गरेर हरेक वर्ष चाहिँ यसले केही तथ्याङ्कहरू सार्वजनिक गर्ने गर्दछ र फ्याक्टसिटहरू निकाल्ने गर्दछ। विश्वमा एसिया प्रान्त र नेपाल लगायत लुम्बिनी प्रदेशमा एचआइभीको अहिलेको हालको अवस्थाहरू कस्तो छ म यहाँलाई संक्षिप्त रूपमा सेयर गर्न चाहन्छु। थाहा भएकै कुरा हो, 1981 पहिलो एचआइभी सङ्क्रमित रिपोर्ट भइसकेदेखि अहिले 2023 अन्त्यसम्ममा करिब 8,84,00,000 व्यक्तिहरू एचआइभीबाट सङ्क्रमित भइसकेका छन्। यो चाहिँ रिपोर्ट भएको केसहरू हो, अहिलेसम्म रिपोर्ट भएको केसहरू चाहिँ 8,84,00,000 व्यक्तिहरूमा एचआइभी सङ्क्रमित भइसकेको छ भने 4,23,00,000 व्यक्तिहरू चाहिँ एड्सको कारणले चाहिँ मृत्यु भएको भन्ने तथ्याङ्क चाहिँ अहिले सार्वजनिक भएको छ र 2023 अन्त्यसम्ममा विश्वमा 3,39,00,000 व्यक्तिहरू एचआइभी सङ्क्रमण भएको अनुमान गरेको छ। यो दोस्रो भनेको चाहिँ इस्टिमेटेड पपुलेसन भन्छौँ हामी, अनुमानित सङ्ख्या चाहिँ यति 3,39,00,000 हो भने माथिल्लो चाहिँ प्रमाणित भइसकेको अथवा रिपोर्ट भइसकेको केसहरू क्युमुलेटिभ केस भनौँ न, पहिलो केस देखिएदेखि अहिलेसम्मको जम्मा जम्मी केसहरू चाहिँ 8,84,00,000 व्यक्तिहरू भन्ने कुरा आयो र 2023 13,00,000 नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ र यो 1995 तुलनामा चाहिँ 60% घटेको छ। भनेपछि अहिले तपाईँ हामीले देख्न सक्छौँ विगतमा भन्दा अहिले एचआइभीको केसहरू घट्दो अवस्थामा छ, होइन? पहिला पहिला कार्यक्रमहरू पनि व्यापक रूपमा कार्यक्रमहरू फोकस गरिएर जनचेतनामूलक कार्यक्रमहरू व्यापक थियो भने अहिले धेरैभन्दा धेरै केसहरू चाहिँ ट्रिटमेन्ट केयर र सपोर्टमा चाहिँ अलिकति बढी फोकस भएको हामीले देख्न सक्छौँ। जुन 1995 33,00,000 नयाँ सङ्क्रमण थियो, त्यसै गरेर 2023 120,000 बच्चाहरूमा नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ। जुन 2010 तुलनामा चाहिँ 62% घटेको विश्वमा र 2010 3,00,000 बच्चाहरूमा नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ र 2023 मात्रै करिब 6,30,000 व्यक्तिहरूको एड्सको कारणले चाहिँ मृत्यु भएको अनुमान छ। जुन सन् 2010 तुलनामा चाहिँ 51% कम हो। सन् 2010 चाहिँ 10,00,000 व्यक्तिहरू एड्सको कारणले मृत्यु भएको थियो भन्ने अनुमान गरिएको छ। यो चाहिँ विश्वको तथ्याङ्क हो र यसै गरेर हामीले साउथ इस्ट एसिया भन्छौँ, एसिया प्रशान्त क्षेत्रमा हेऱ्यौँ भने 2023 अन्त्यसम्ममा 67,00,000 व्यक्तिहरूमा एचआइभी सङ्क्रमण भएको अनुमान छ। कुल एचआइभी सङ्क्रमित मध्ये 67% भनेको करिब 45,00,000 चाहिँ एआरपी उपचारमा संलग्न छन्। भनेपछि उपचारमा एसिया प्रान्तमा हेऱ्यौँ भने उपचारमा संलग्न हुनेको सङ्ख्या अझ कम छ, उपचारमा ल्याउनु पर्ने सङ्ख्याहरू धेरै देखिन्छ र 2023 3,00,000 नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ। जुन 2010 तुलनामा चाहिँ 13% चाहिँ घटेको छ। त्यसै गरेर 2023 मात्रै 1,50,000 व्यक्तिहरूको यसको कारणले मृत्यु भएको अनुमान छ। सन् 2010 को तुलनामा चाहिँ अहिले 23 अन्त्यसम्ममा 51% घटेको छ। त्यसै गरेर 2023 10,000 बच्चाहरूमा नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ, जुन सन् 2010 तुलनामा 52% घटेको छ। र अब अहिले नेपालमा एचआइभी र यसको अवस्थालाई हेर्दाखेरि 1988 चाहिँ पहिलो एचआइभीको केस चाहिँ नेपालमा देखिएको भनेर हामीले पढ्दै आइरहेका छौँ। करिब विश्वमा पहिलो केस देखिएको 7 वर्षपछि नेपालमा पनि एचआइभीको केस चाहिँ फेला भएको थियो, जो कन्सन्ट्रेट इपिडेमिक भनेर भन्छौँ। यसको अवस्थामा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ यसको एचआइभी एड्सको महामारीको अवस्था छ। यसलाई अलिकति हामीले व्याख्या गर्नुपर्दाखेरि जोखिम समूहहरू भन्छौँ हामीले। यो तल्लो तेस्रो मुद्दामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै सुईबाट लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरू,
यौन कर्मी पुरुष समलिंगी तथा तेस्रो लिंगी रोजगारी को लगी विदेशी ने उसका स्पाउस विशेष कर इंडिया में भारत में काम करने जाने रहा जेल का कैदीबंदी चाहे एचआईवी एड्स को लगी जोखिम समूह अथवा की पपुलेसन आइडेन्टिफाई पहचान करो जोखिम समूह मध्य कुछ एवं समूह में एचआईवी को व्यापकता दर अथवा प्रिवेलेंस भो चाहे 5% भाग माथि रहेको अवस्था छ भने गर्भवती आमाहरुमा जुन हाम्रो टीएमटीसीपी को बेला में हर एक गर्भजात में एचआईवी को परीक्षण गर्छौं ती आमाहरुमा चाहे 1% भन्दा कम इस हम प्रोक्सी इंडिकेटर को रूप में जेनरल पपुलेसन लिएका छौं र त्यसको आधार भनेको चाहिँ गर्भवती आमाहरुमा जो एचआईवी को जांच हुन्छ परीक्षण हुन्छ त्यसमा 1% भन्दा कम रहेको अवस्था भएको हुनाले जनरल पपुलेसन में प्रिभिलेन्स तो कम छ तर कई जोखिम समूह में अलिकति व्यापकता बढेको हुनाले त्यसलाई अलिकति लक्षित गरेको कारणले गर्दाखेरि पनि केन्द्रीकृत महामारी कन्सन्ट्रेट एपिडेमिक को अवस्था में रहेको छ। अब यह एचआईवी को एपिडेमिक क्षेत्र हेर्दाखेरि हमें यहाँ देख्न सक्छौं तराई को विशेषकर 25 ट्राई डिस्ट्रिक्ट हाईवे होने त्यसैगरी फार वेस्ट को 7 जिला काठमाडौँ भ्याली पोखरा को पोखरा भ्याली भयो त्यसैगरी काठमाडौँ को 3 जिला ललितपुर कीर्तिपुर र काठमाडौँ जिला में अलिकति व्यापक रहेको यो जोखिम आइडेन्टिफाई गरेको छ र लुम्बिनी प्रदेश में हेर्दाखेरि विशेषकर यह तराई को 6 जिला बर्दिया बाँके दाङ कपिलवस्तु रूपंदेही पाल्पा र नवलप्रासी वेस्ट में पनि अलिक धेरै मात्रामा एचआईवी को कार्यक्रम यो जिल्लामा फोकस गरेको देखिन्छ। तर हामीले माइग्रेन्ट पपुलेसन जुन आप्रवासी भनेर भनेछौं बाहिर काम गर्ने जाने उसको लागि पनि हामी अरु जिल्लाहरुमा पनि गएको छौं तर व्यापक धेरै जसो कार्यक्रमहरु यो 6 जिल्लामा फोकस भएर सञ्चालन भएको देख्न सक्छौं। अब नेपालमा एचआईभी एड्स को अवस्थालाई हेर्दाखेरि 2023 को अन्त्यसम्ममा 30,300 व्यक्तिहरुमा एचआईभी को संक्रमण भएको अनुमान गरेको छ। यो एस्टिमेटेड पपुलेसन हो अहिलेको रिसेंटली निस्केको 2 दिन अगाडि यो फ्याक्चर चाहिँ पब्लिश भएको थियो र वयस्क जनसंख्या में हेर्दाखेरि 0.11% चाहिँ यसको संक्रमण दर अथवा प्रिभिलेन्स दर चाहिँ प्रिभिलेन्स रेट चाहिँ यसमा चाहिँ 0.11 रहेको छ र नेपालमा हरेक दिन एकजना एचआईभी संक्रमित हुन्छ भनेर तथ्याङ्क चाहिँ छ। हरेक दिन चाहिँ अहिले हामी यहाँ पनि कार्यक्रम चलाइराख्दाखेरि पनि एकजना चाहिँ नयाँ संक्रमण भइसकेको छ है भन्ने कुराहरू यसले देखाउन सक्छ। सन् 2023 मा 457 व्यक्ति में एचआईवी को नया संक्रमण भएको अनुमान छ गरिएको छ जुन 2000 को तुलना में 51% घटेको र अहिले हामी लक्ष्य को कुरा पनि गर्छौं 2021-26 को रणनीतिले नया संक्रमण दरलाई 90% में घटाउने भनेर भनेको छ तर अलरेडी 91% में पुगेको छौं तर यसलाई हामीले कायम गर्न निरन्तरता दिनको लागि जरुरी छ। सन् 2000 में 5,100 व्यक्ति में नया संक्रमण हुन्थ्यो भने अहिले त्यो 457 में चलेको छ। सन् 2023 में मात्र 261 व्यक्ति को एड्स को कारणले मृत्यु भएको अनुमान छ जुन सन् 2010 को तुलना में 85% कम हो। सन् 2010 में 1,700 व्यक्ति को एड्स को कारणले मृत्यु भएको अनुमान छ यो पनि एकदमै राम्रो नतिजा चाहिँ हामी देख्न सक्छौं। यसले चाहिँ उपचारको कुराहरु र क्लाइन्टहरू अथवा एचआईभी संक्रमित साथीहरूलाई फलोअप गर्ने उपचारमा ल्याउने निरन्तर उहाँहरूको जीवनयापनमा सहयोग गर्ने कारणले पनि यो कार्यक्रम राम्रो भएको देखिन्छ। सन् 2023 मा 48 बच्चाहरू 0 देखि यो 14-15 वर्ष मुनिको बच्चाहरूमा नयाँ संक्रमण भएको अनुमान गरिएको छ जुन सन् 2010 को तुलनामा 78% घटेको हो। सन् 2010 मा 222 बच्चाहरूमा नयाँ संक्रमण भएको अनुमान गरिएको छ यसले गर्दाखेरि करिब 2017 चाहिँ नेपालमा हरेक स्वास्थ्य संस्थाबाट पीएमटीसीटी को कार्यक्रमहरु सुरुवात भइसकेको छ जसले गर्दाखेरि पीएमटीसीटी को कार्यक्रमबाट नयाँ बच्चामा यदि आमा गर्भवती आमा संक्रमित हुनुभयो भने पनि त्यो आमाबाट जन्मने बच्चामा चाहिँ संक्रमण न्यून अथवा 0 पनि भएको अवस्था छ। यो पनि एकदम राम्रो रूपमा कार्यक्रम चलेको हामी देख्न सक्छौँ। सन् 2023 को अन्तसम्म नेपालमा 24,793 संक्रमितहरूले एन्टिरेट्रो भाइरल अथवा एआरपी उपचारमा लिइरहेका छन्। अनुमानित कुल एचआईभी संक्रमित मध्ये 82% मात्र एआरपी उपचार लिइरहेको छ भनेपछि अझ पनि 18% चाहिँ संक्रमित साथीहरूलाई उपचारमा ल्याउनु पर्नेछ
यसको लागि चाहिँ अब उपचारको क्षेत्रहरू बढाउनु पर्ने अथवा कतिवटा जिल्लामा यहाँ विषयहरू छैन त्यहाँ पनि एक्सपान्सन गर्नुपर्ने कुराहरू पनि छ ट्रिटमेन्टका कुराहरू. अब यो अघिकै मैले भनेको सारांश हो 30,300 चाहिँ अनुमानित सङ्ख्या भयो. त्यसमा पनि महिला र पुरुषको अनुपात हेऱ्यो भने 53% चाहिँ पुरुषहरू छ भने 43% महिलाहरू छ र करिब 1200 चाहिँ यो 15 वर्ष मुनिको बालबालिकामा हुनसक्छ भनेर अनुमान गरेको छ. नयाँ एचआइभी सङ्क्रमणको 457 त्यसै गरेर मृत्यु हुने वार्षिक चाहिँ 261 छ भने गर्भवती आमा जसलाई पिएमटिसिटीको सेवा चाहिन्छ भनेको गर्भवती आमाहरू सङ्क्रमित गर्भवती आमाहरू करिब 214 फेला पर्न सक्छन् र उहाँलाई चाहिँ पुरा रूपमा चाहिँ पिएमटिसिटीको सेवा चाहिन सक्छ भनेर अनुमान चाहिँ यो 2023 फ्याक्सिट हो 2024 पब्लिस भएको. अब यो सबै कुरालाई एड्रेस गर्नको लागि सम्बोधन गर्नको लागि नेपालमा विशेष गरेर एचआइभी तथा यौन रोग राष्ट्रिय नीति 2067 भन्ने छ. यसले चाहिँ दिशानिर्देश गर्दछ कार्यक्रमको लागि र त्यसै गरेर राष्ट्रिय एचआइभी रणनीतिक योजना 2021-26 भनेर हरेक 5-5 वर्षमा चाहिँ यो रणनीतिक योजनाहरू बनाएको हुन्छ र अहिले हामी चाहिँ 2021-26 रणनीतिमा काम गरिरहेका छौँ. त्यसै गरेर नेपाल एचआइभी भिजन 2020 भनेर पनि यो 2020 चाहिँ पब्लिस भएको थियो त्यसमा रहेर काम गर्छौँ र यो 21-26 रणनीतिक यो कार्यदिशाले हामीलाई गाइड गर्ने भनेको विशेष गरेर यसको भिजन भनेको चाहिँ 2030 नेपालमा एड्स इपिडेमिकलाई अन्त्य गर्ने. त्यसै गरेर यसको मिसन भनेको समावेशी समतामूलक तथा पहुँचयोग्य सेवाहरू सुनिश्चित गर्दै एचआइभी सेवाको निरन्तरता कायम गर्ने हो र लक्ष्य भनेर गोल चाहिँ मुख्य तिनवटा लक्ष्यहरू रहेको छ. एउटा चाहिँ नयाँ एचआइभी सङ्क्रमणको रोकथाम गर्ने प्रिभेन्सनको कार्यक्रमहरू होइन सँगसँगै ट्रिटमेन्टको कुराहरू भयो पिएमटिसिडीको कुराहरू पनि भयो सबै रोकथामको कुराहरू हो. रोकथाम गर्ने एचआइभी सङ्क्रमित व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी परिणामहरूमा सुधार ल्याउने एचआइभी सङ्क्रमित तथा मुख्य समूहहरूमा एचआइभी सम्बन्धित असमानताहरूको लाइक कम गर्ने डिस्क्रिमिनेसनहरूको कुराहरूलाई कम गर्ने भन्ने कुराहरूलाई राखेको छ र टार्गेटको कुरा गऱ्यो भने 2026 टार्गेटमा विशेष गरेर 6 कुरालाई चाहिँ यसले जोड दिएको छ. पहिलो चाहिँ अनुमानित एचआइभी सङ्क्रमितमध्ये 95% पहिचान गर्ने जुन अघि हामीले 30,300 अनुमानित एचआइभी सङ्क्रमित भनेछौँ कम्तीमा पनि त्यसको 95% चाहिँ पहिचान गर्ने है आइडेन्टिफाई गर्ने भनेर लक्ष्य दिएको छ र त्यसै गरेर दोस्रो भनेको एचआइभी सङ्क्रमित पुष्टि भएका 95% व्यक्तिहरूको उपचार गर्ने पत्ता लागेको जतिजना एचआइभी सङ्क्रमित साथीहरू हुनुहुन्छ रगत जाँच गरेर पत्ता लागेको उहाँहरूको कम्तीमा पनि 95% चाहिँ उपचारमा राख्नुपर्छ उपचारमा ल्याउनुपर्छ भनेर दोस्रो लक्ष्य दिएको छ भने तेस्रो लक्ष्य चाहिँ एआरटी सेवा लिइरहेको एचआइभी सङ्क्रमितमध्ये 95% भाइरल लोड सप्रेसन गर्ने भनेको जति उपचारमा खाइराख्नु भएको छ अघि 24,000 कुरा आयो उहाँहरूको पनि कम्तीमा पनि 95% चाहिँ भाइरल लोड चाहिँ सप्रेस भएको अवस्था है अथवा भाइरसलाई जितेको अवस्था जिरोमा ल्याएको अवस्था चाहिँ हुनुपर्छ भनेर तिनवटा मुख्य लक्ष्य हामीले 95 भनेर यसलाई भन्छौँ होइन यो चाहिँ 2026 लिने र यो नेपालको मात्र नभएर ग्लोबलको पनि यो विश्वको पनि यही नै रणनीति छ है. र अर्को चौथो भनेको नयाँ एचआइभी सङ्क्रमणलाई 90% कम गर्ने भनेको छ. कहिलेको आधारमा भन्दाखेरि सन् 2000 आधारमा यसको बेसमा चाहिँ 90% घटाउने भन्ने हो तर हामीले अलरेडी 91% चाहिँ त्यसमा हासिल गरिसकेका छौँ. र अर्को चाहिँ आमाबाट बच्चामा एचआइभीको सङ्क्रमणलाई निवारण गर्ने अथवा इलिमिनेसन अफ भर्टिकल ट्रान्समिसन भनेको छ. त्यसको लागि चाहिँ हरेक स्वास्थ्य संस्था जहाँ गर्भ जाँच हुन्छ गर्भवती सेवा दिइन्छ त्यहाँ चाहिँ एचआइभीको जाँच गर्ने र आमा सङ्क्रममा सङ्क्रमण देख्यो भने उहाँलाई फेरि त्यहाँ विषयहरूमा रिफर गरेर उपचारमा राख्ने र निरन्तर उहाँलाई फलो गर्ने कार्यक्रमहरू छ. त्यसै गरेर अर्को चाहिँ जन्मजात भेलिङ्गी जुन कन्जेनाइटल सिफिलिसको केस छ त्यसलाई प्रति लाख जीवित जन्ममा 50 वा 100 कम गर्ने भनेर यो मुख्य टार्गेटहरू दिएको छ. अब अलिकति तथ्याङ्कलाई हेर्दाखेरि 80-81 जुन यो आर्थिक वर्ष 2080-81 एचआइभीको परामर्श र परीक्षणको कुरा हेऱ्यो भने लुम्बिनी प्रदेशमा सबैभन्दा बढी टेस्ट भएको थियो हामी देख्न सक्छौँ करिब 1,65,966 भनेको करिब करिब 1,66,000 एचआइभीको परीक्षण भएको छ जसमा चाहिँ 412 चाहिँ एचआइभी सङ्क्रमित चाहिँ फेला पर्नु भएको छ लुम्बिनी प्रदेशमा. यो भनेको 0.2% चाहिँ यसको
यिल्ड भनौं यिल्ड चाहिँ 0.2% चाहिँ देखिन्छ र नेपालमा हेर्यो भने 524,000 करिब करिब एडजस्ट गरेको देखिन्छ र 2475 धारा नयाँ एचआईभी संक्रमण चाहिँ यो आर्थिक वर्षमा पत्ता लागेको छ जुन चाहिँ 0.5% चाहिँ छ त्यसै गरेर एआरटी केन्द्रहरूको अब यो सबैलाई उपचारको लागि कहाँ राख्ने त 412 नयाँ संक्रमण साथीहरू त फेला परे तर उहाँहरूलाई हामी लुम्बिनी प्रदेशमा कहाँ कहाँ छ त उपचार केन्द्रहरू भनेर राख्यौँ हाम्रो लुम्बिनी प्रदेशमा 15 एआरटी साइटहरू छ र 8 डिस्पेन्सिङ साइटहरू भनेर हामीले आइडेन्टिफाई गरेका छौँ र यो आर्थिक वर्षमा चाहिँ रुकुम पूर्व 11 जिल्लामा छ एउटा रुकुम पूर्व जिल्लामा चाहिँ एआरटी केन्द्र छैन तर यो आर्थिक वर्षमा रुकुम पूर्वमा पनि नयाँ एआरटी साइट चाहिँ विस्तार हुँदैछ त्यसले गर्दाखेरि अब लुम्बिनी प्रदेशको 12 जिल्लामा 16 एआरटी साइटबाट चाहिँ सेवाहरू निरन्तरता चाहिन्छ र नेपालमा हेऱ्यो भने अहिले 92 टोटल एआरटी केन्द्रहरू छ र 45 एआरबी डिस्पेन्सिङ केन्द्रहरू छ यो भनेको 63 जिल्लामा अझ कतिवटा हिमाली जिल्लाहरू कति ठाउँमा चाहिँ केस नभएकोले पनि त्यो ठाउँमा चाहिँ एआरटी केन्द्रको विस्तार भएको छैन भने कति ठाउँमा चाहिँ अब विस्तार यो आर्थिक वर्षमा विस्तार गर्ने योजनाहरू पनि छ र यता चाहिँ मैले एआरटी साइटको लिस्टहरू देखाएको छु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 15 चाहिँ हाम्रो एआरटी साइट हो र अहिले हामी रूपन्देहीमा भएको हुनाले रूपन्देहीको कुरा गर्दाखेरि रूपन्देहीमा 2 एआरटी साइटहरू छ एउटा चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा र अर्को चाहिँ बिम अस्पतालमा अब यो एचआइभीको उपचार सेवालाई हेऱ्यौँ भने अहिले यो आर्थिक वर्षको अन्त्यसम्ममा 25,728 नेपालमा एआरटीको औषधि खाइरहनु भएको छ अनि लुम्बिनी प्रदेशमा हेऱ्यौँ भने 4,852 र अहिले रिसेन्टली यो महिनाको तथ्याङ्क हेऱ्यो भने त अझ यो बढिसकेको छ यो हाम्रो आर्थिक वर्ष असारसम्मको डाटा भएको हुनाले 4,852 यो पब्लिस डाटा भएको हुनाले मैले चाहिँ यहाँ सेयर गरेँ त्यसै गरेर जिल्ला वाइज हेर्दै गयौँ भने हामीले सबैभन्दा धेरै 1846 चाहिँ रूपन्देही जिल्लामा 2 एआरटी साइटबाट औषधि खानुहुन्छ भने रोल्पामा चाहिँ 48 चाहिँ औषधि खानुभएको छ यसरी हेर्दै गयो भने पनि हामीले 4,852 यो जिल्लाबाट यहाँ जिल्लाको सङ्ख्या चाहिँ तपाईँले सक्नुहुन्छ अब यो भाइरल लोड परीक्षणको कुरा गर्दाखेरि हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ भाइरल लोडको अहिले भर्खरै चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालामा चाहिँ मिसिनहरू आइसकेको छ रिएजेन्टहरू भ्यालिडेसन गर्ने कामहरू चाहिँ भइसकेको छ र केही इमर्जेन्सी टेस्टहरू चाहिँ भइसकेको छ तर नियमित टेस्टको लागि चाहिँ त्यसको सप्लाईको कुराहरूमा चाहिँ काम भइरहेको छ र चाँडै नै त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ टेस्ट गर्ने भन्ने छ नत्र चाहिँ भाइरलको परीक्षणको लागि हामीलाई अलिकति बाधा भनेको चाहिँ सबैको नमुना सङ्कलन गरेर यो 13 भाइरल स्याम्पल कलेक्सन साइट भनेर आइडेन्टिफाई गर्छ यहाँबाट स्याम्पल कलेक्सन गरेर काठमाडौँ एनपिएचएममा पठाउनुपर्ने हुन्छ त्यहाँ पठाइसकेपछि त्यहाँबाट टेस्ट गरेर रिपोर्ट आउने हो र अहिले मिसिनहरू सबै चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालामा आइसकेको छ केही इमर्जेन्सी केसहरू जस्तो बच्चाको कुराहरू हुनसक्छ कसैलाई तुरुन्तै गर्नुपर्ने कुराहरू टेस्टहरू छ भने गर्भवती आमाहरूदेखि लिएर उहाँहरूलाई चाहिँ टेस्ट चाहिँ यहाँ सुरु भइसकेको छ तर नियमित टेस्टहरू चाहिँ अब सुरु हुने प्रक्रियामा छ र नेपालमा हेऱ्यौँ भने 9 चाहिँ भाइरल साइटहरू छ अब जुन मैले अघि नै 95 लक्ष्यको कुरा गरेको थिएँ यो विश्वमा र नेपाल र लुम्बिनीमा कस्तो छ त अवस्था भन्दाखेरि अहिले विश्वमा हेऱ्यौँ भने पहिलो 95% जुन टार्गेट थियो त्यसमा चाहिँ 86% छ दोस्रोमा 89% छ र तेस्रोमा चाहिँ 93% छ भनेको विश्वमा हेर्दाखेरि पहिलो 95% पुग्न नै केही अझ प्रयास गर्नुपर्ने जस्तो देखिन्छ तर तेस्रो 95% चाहिँ उहाँहरूको लगभग पुगिसकेको पुग्न लागेको जस्तो देखिन्छ र नेपालको अहिले हामी हेऱ्यौँ भने पहिलो 95% 94% आइडेन्टिफाईको केसमा हामी नजिक 95%को नजिक छौँ दोस्रो 95% चाहिँ 87% हामीले एचिभ गरेका छौँ भने तेस्रो 90% चाहिँ 74% भनेको जुन भाइरल लोडको कुराहरू छ त्यसमा चाहिँ अझ हामीले काम गर्नु छ विस्तार गर्नु छ भाइरल लोडको कुराहरू त्यो सेवालाई अझ बढाउनु पर्ने भन्ने कुराहरू छ र ट्रिटमेन्टमा पनि केही साथीहरू चाहिँ छुट्नु भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ त्यसै गरी यो 7 प्रदेशको
हामीले क्यास्केड अथवा यो 95 को अवस्था हेर्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ इस्टिमेटेड जुन अघि 30,300 हामी नेपालको भन्यो, लुम्बिनीको चाहिँ अहिले 5,550 जना एचआइभी सङ्क्रमित छन् भनेर अनुमान गरेका छ तथ्याङ्कले। र यसमा हेर्दाखेरि हाम्रो पहिलो 95 चाहिँ 94%, दोस्रोमा 93% र तेस्रोमा चाहिँ 62%। र गत वर्षको कम्पेरिटिभ हेऱ्यो भने तेस्रो 95 हाम्रो घटेको देखिन्छ। अझ टेस्ट गर्नुपर्ने, किनभने हरेक वर्ष एकपटक चाहिँ भाइरल लोड टेस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको अवस्था चाहिँ यस्तो रहेको छ। अब यो पिएमडिसिटीको कुराहरू जुन आमाबाट बच्चामा सङ्क्रमण सर नदिनको लागि प्रिभेन्सन अफ मर्डर टु चाइल्ड ट्रान्समिसन भनेर जुन कार्यक्रम नेपाल सरकारको प्रायोरिटी वान कार्यक्रम छ, हरेक स्वास्थ्य संस्थाबाट यो कार्यक्रमहरू सञ्चालन हुन्छ। यसमा चाहिँ हामीले एक्सपेक्टेड प्रेग्नेन्सी कतिजना मान्छे पहिला गर्भवती हुन्छ र कतिजनाको टेस्ट भयो भन्नेमा कम्पेरिटिभली हेर्दाखेरि नेपालमा 738,038 चाहिँ यो एक्सपेक्टेड प्रेग्नेन्सी हो, यो टार्गेट हो। र यसमा चाहिँ 6,21,410 जना आमाहरूको जाँच भयो भनेको 84% आमाहरूको जति अनुमान जति गर्भवती हुनसक्छन् भनेर अनुमान गरेको छ त्यसको 84% टेस्ट भएको छ। भने लुम्बिनी प्रदेशमा हेऱ्यो भने 121,762 एक्सपेक्टेड प्रेग्नेन्सी हो, त्यसमा चाहिँ 125,958 चाहिँ 98 चाहिँ टेस्ट भएको छ, जुन 70%भन्दा अलिकति धेरै केही डाटाहरू चाहिँ केही आमाहरू चाहिँ डुप्लिकेसन पनि भएको यसमा छ, तर टेस्टिङ चाहिँ राम्रो छ अहिले। र यसै गरेर हामीले पोजिटिभको आमाहरूको हेर्दाखेरि अहिले जुन 621,410 नेपालमा टेस्ट भयो यसमा 64 जना नयाँ आमाहरू गर्भवती आमाहरू जुन सङ्क्रमण भएको आमाहरू पत्ता लाग्नु भएको छ। भने लुम्बिनी प्रदेशमा चाहिँ 6 जना आमाहरू पत्ता लाग्नु भएको छ, त्यो भनेको 0.005 भनौँ न, त्यो भनेको जुन अघि हामीले सुरुमा कन्सल्टेन्ट एपिडेमिकको बेला पनि कुरा गरेको थियौँ, 0.1% भन्दा कम, नेपालको पनि 1% भन्दा कम देखिन्छ। त्यसले गर्दा हामीले लुम्बिनी प्रदेशको पनि हेऱ्यौँ भने धेरै कम चाहिँ देख्न सक्छौँ, तर अझ पनि केही आमाहरूमा चाहिँ सङ्क्रमण चाहिँ देखिएको छ। यसै गरेर एसटिआईको कुरा हेर्दाखेरि लुम्बिनी प्रदेशमा यो आर्थिक वर्षमा 31,000 आधारमा चाहिँ एचआइभी परीक्षण भएको चाहिँ देखिन्छ। र यसमा विशेष गरेर महिलाहरूमा चाहिँ बढी परीक्षण भएको चाहिँ देखिन्छ र पुरुषहरूमा चाहिँ अलिक कम परीक्षण भएको चाहिँ देखिन्छ। तर एसटिआईको अथवा यौन रोगको चाहिँ जहिले पनि के भन्छ भने कपल ट्रिटमेन्ट गर्ने अथवा जोडीलाई नै उपचार गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ भन्ने छ, तर पनि यहाँ हामी सङ्ख्या हेऱ्यौँ भने महिलामा चाहिँ अलिकति बढी चाहिँ देख्न सक्छौँ। र नेपालको सन्दर्भमा पनि हेर्दाखेरि करिब 95% त महिलाहरूमा मात्र यौन रोगको समस्या चाहिँ रिपोर्ट भएको चाहिँ हामी देख्न सक्छौँ, तर वास्तवमा यो एक्चुअलमा यो होइन कि कम्युनिटीमा त मेलमा पनि हुनसक्छ यो कुराहरू, यसमा चाहिँ हामीले अलिकति काम गर्नुपर्ने देखिन्छ। र यो ओपिओइड प्रतिस्थापन थेरापी भनेर अर्को चाहिँ ओएसटी जुन सुईबाट लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जोखिम न्यूनीकरण गर्नलाई सुईबाट लागु पदार्थ सेवन गर्दाखेरि साझा सुईको प्रयोग हुन्छ, त्यसबाट एचआइभी लगायत अन्य ब्लड बोर्न डिजिजहरू पनि सर्न सक्ने भएको हुनाले उहाँहरूलाई सुईबाट होइन मुखबाट औषधि खाएर डक्टरको निगरानीमा औषधि खाएर यसलाई बिस्तारै यो नसाबाट छुट्नुपर्छ भनेर यो कार्यक्रम चाहिँ नेपालमा सुरु भएको छ। नेपालमा टोटल 12 ओएसटी साइटहरू छ र लुम्बिनी प्रदेशमा चाहिँ हामीसँग 2 यो ओएसटी साइटहरू छ, एउटा चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल र अर्को चाहिँ यो भेरी अस्पतालमा छ। र करिब अहिले चाहिँ हामीसँग रिसेन्टली करेन्टली खाइराख्ने साथीहरू चाहिँ 87 जनाले चाहिँ यो 2 साइटबाट औषधि खानुहुन्छ। र लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो 300 एचआइभी टेस्टिङ र काउन्सिलिङ साइट भनेर आइडेन्टिफाई लिस्ट भएको छ, तर यसमा एक्टिभली काम गर्ने भनेको 15 एआरटी साइटहरू चाहिँ कन्फर्मेटरी साइट भनेर अहिले काम भइरहेको छ। त्यसै गरी 23 चाहिँ डिबिएस स्याम्पल कलेक्सन साइट भनेर जुन सङ्क्रमित गर्भवती आमाबाट जन्मेको बच्चाको रगत जाँच गर्नुपर्ने हुन्छ, रगत जाँच गरेर पत्ता लगाउनुपर्ने हुन्छ, त्यसको स्याम्पल कलेक्सन गरेर काठमाडौँ पठाउनुपर्ने, अहिले चाहिँ हामी प्रदेश जनस्वास्थ्य परीक्षणमा पनि टेस्ट हुन्छ, त्यहाँ पठाउने साइटहरू पनि 23 भनेको छ, 2 ओएसटी साइटहरू छ, 10 चाहिँ भाइरोडाको स्याम्पल कलेक्सन, यो चाहिँ अहिले बढेको छ, 13 भइसकेको छ भने 15 चाहिँ यो टिबिएचआइभीको सहसङ्क्रमणको उपचार पनि हुन्छ।
र पन्ध्रवटा यात्री साइट आठवटा डिस्पेन्सिङ साइट भनेर लुम्बिनी प्रदेशमा चाहिँ यो सेवाहरू दिने प्रवर्तन चाहिँ छ। अब विभिन्न सङ्घ संस्थाको कुरा गर्नुपर्दाखेरि लुम्बिनी प्रदेशमा एचआइभीको कार्यक्रम अथवा बर्डन अलि धेरै नै छ यहाँ चाहिँ, र सुईबाट लागु पदार्थ सेवन गर्ने जुन जोखिम सम्म छ यसमा चाहिँ सेभ द चिल्ड्रेनको सहयोगमा विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा चाहिँ छवटा जिल्लामा चाहिँ यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसै गरेर पुरुष समलिङ्गी र तेस्रो लिङ्गी एमएसएमटिजीमा चाहिँ एफएचआई 360 पिक नेपालको साझेदारीमा चाहिँ छवटा जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ अहिले। त्यसै गरेर महिला यौन कर्मी तथा उनको ग्राहकहरू भनेर फिमेल सेक्स वर्कर र धेरै क्लाइन्ट्स हुन्छौँ, त्यसमा पनि एफएचआई 360 र पिक नेपालको सहयोगमा चाहिँ पाँचवटा जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै गरेर आप्रवासी तथा उनीहरूको दम्पतिको लागि चाहिँ सेभ द चिल्ड्रेनको साझेदारीमा चाहिँ 9 जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। र केही वर्ष अगाडि नेपाल सरकारबाट बाँकी रहेको 3 जिल्लामा पनि यो कार्यक्रम सञ्चालन भएको थियो, तर यो आर्थिक वर्ष चाहिँ त्यो कार्यक्रम चाहिँ थिएन र 9 जिल्लामा मात्रै यो कार्यक्रम सञ्चालन भएको छ। त्यसै गरेर एचआइभी सङ्क्रमितलाई हेरचाह र सहयोग कार्यक्रम भनेर सेभ द चिल्ड्रेनको साझेदारीमा चाहिँ 11 जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। रुकुम पूर्वलाई छोडेर अरू सबै जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। रुकुम पूर्वको साथीहरू एचआइभी सङ्क्रमित साथीहरूले रुकुम पश्चिमबाट एआरटी खाने भएको हुनाले रुकुम पश्चिमको साथीहरूले पनि उहाँहरूलाई आर्थिक पऱ्यो भने तलब गर्ने र सेवा दिने कामहरू चाहिँ गर्नुभएको छ। त्यसै गरेर एआरटी सहयोग कार्यक्रम भनेर एएचएफ नेपालबाट रूपन्देही कपिल वस्तु र बाँधे लुम्बिनी प्रदेशको 3 जिल्लामा चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ। हुन्छ, मैले यति नै निवेदन गर्न चाहे र सम्पूर्ण साथीहरू जुन अहिले हाजिरमा प्रतियोगिताको मा भाग लिँदै हुन्छ उहाँलाई पनि यसबाट केही तथ्याङ्क गर्नु चाहिँ अवश्य पनि मिल्नेछ। र अघि धर्मसाले पनि भनिसक्नु भयो तर त्यसमा इयरको कुराहरू अलिकति याद गर्नुपर्ला, क्वेसनमा कसरी सोधेको छ ठ्याक्कै यसँग मिल्छ भन्न पनि सकिँदैन। र यति भन्दै उहाँलाई म अल द बेस्ट भन्न चाहन्छु र म बिदा हुन्छु। धन्यवाद। रूपन्देहीमा हाम्रो सर्भिस क्याटेगोरीको एप्रोचहरू के छ, के कस्ता सेवा सुविधाहरू हामीहरूले दिइराखेका छौँ, त्यसका सर्भिस साइटहरू कहाँ कहाँ हुन्, अहिलेको तथ्याङ्क अपडेटेड तथ्याङ्क के हो भन्ने विषयवस्तुमा सुभाष सरले क्लियर गरेर जानुभएको छ। डाटामा हामीले राम्रो प्रगति भएको पनि देख्छौँ, कतिपय इन्डिकेटरहरू एकदम राम्रोसँग अगाडि बढिराखेको पनि देखिन्छ। तर कस्तो छ भने मासमा अगाडि प्रेजेन्ट गर्दा कसै सङ्क्रमितको अगाडि गर्ने व्यवहार र पछाडि गर्ने व्यवहारमा अझै पनि फरक छ, त्यसलाई हामीले अझै सही गराउनु पर्नेछ, त्यसको लागि समय लाग्छ। र त्यसैसँग सम्बन्धित भएर विभिन्न सङ्घ संस्थाहरूले सरकारी निकायहरूले हामीले काम गरिराखेका छौँ, यसको रिजल्ट पनि अझै राम्रो तरिकाले केही समयपछि चाहिँ हामीले देख्न पाउनेछौँ भन्ने लागेको छ। यति भन्दै हामीहरूको यो जिल्ला स्तरीय आजिजा प्रतियोगिताको औपचारिक उद्घाटन ल्यापटपमा क्लिक गरेर यो पावर पोइन्ट प्रेजेन्टेसन मार्फत हामीहरूले चाहिँ गर्नेछौँ। यसमा क्लिक गरेर उद्घाटन सत्र गर्ने तयारीको लागि मैले धर्म सरलाई त्यसमा तयारी भइदिनुहरूको लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामी माझ जिल्ला स्वास्थ्य कार्यालय एचआइभी फोकल पर्सन टिकाराम अधिकारी सर हामी माझ हुनुहुन्छ, सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्विजको प्यानल हाम्रो प्रमुख अतिथिज्यूले थिचेर उद्घाटन गर्ने कार्यक्रम छ, क्विजको प्यानल देखिने बित्तिकै यहाँहरूले ताली बजाइदिनु होला। टु राउन्ड्स क्वालिफायर राउन्ड एन्ड फाइनल राउन्ड, यो क्विजमा पनि हामी यो पहिलोचोटि क्वालिफायर राउन्ड गर्छौँ। क्वालिफायर राउन्डमा क्वालिफाई हुने टिमलाई चाहिँ फाइनल राउन्डमा जाने हुन्छ। 10 विल बी एटेड फर इच राइट एन्सर, वेयर एज 5 विल बी डिडक्टेड फर रङ एन्सर। हजुरहरूले दिनुभएको सही उत्तरमा 10 आउँछ भने, गलत उत्तर भन्नुभयो भने -5 हुन्छ, आधा नम्बर माइनस हुनेछ। पास्ट क्वेसन विल क्यारी ओन्ली 5, जुन समूहलाई पहिलो पटक प्रश्न सोधिएको हो त्यसको अङ्क भाग 10 हुन्छ, र पास भएर आएको क्वेसनमा 10 पाइँदैन, 5 मात्रै पाइनेछ। रङ एन्सर फर पास्ट क्वेसन डज नट डिडक्ट मार्क,
अन्तबाट आएको क्वेशन गलत भन्नुभयो भने पनि केही हुँदैन, नम्बर काटिँदैन। आफूलाई सोधेको पहिलो प्रश्न नै गलत गऱ्यो भने मात्रै माइनस हुन्छ, होइन भने माइनस हुँदैन। द क्वेसन्स विल ओन्ली बी पास्ड टु 5 कन्जिक्युटिभ टिम्स। पहिलो टिमलाई सोधिन्छ, छैठौँ टिमसम्म गइन्छ, त्यहाँभन्दा उता सोधिँदैन। त्यो सबैलाई सोधाएको टाइम पनि पुग्दैन। पाँचवटा टिम प्लस एबिसिडिईसम्म जान्छ, एफमा जाँदैन। पालो नआयो भने मिलेन, क्वेसन नमिले मात्रै अगाडि जाने हो। इन केस अफ ड्र अर टाई, वी ह्याभ टाई ब्रेकिङ क्वेसन्स एमङ द टाई टिम। यदि बराबर नम्बर भयो र छुट्याउन गाह्रो भयो भने छुट्टै प्रश्नहरू हामी सोध्नेछौँ। टाइम लिमिट फर क्वेसन टु एन्सर इज 1 मिनट। पहिलो प्रश्नको, आफूलाई आएको प्रश्नको उत्तर दिनको लागि 1 मिनट हुनेछ, र दोस्रो टिमलाई 30 सेकेन्ड हुनेछ, तेस्रोबाट उता 15 सेकेन्ड। अनि यो चाहिँ टाइम काउन्ट तपाईँहरूले त्यो बोर्डमै डिजिटल रूपमा देख्न सक्नुहुनेछ, कति प्रतिशत समय खर्च भयो त्यहाँ देखाइराखेको हुन्छ। अब चुज गर्ने हो, त्यहाँ चाहिँ ड्यासबोर्डमा हामीले लैजान्छौँ, तपाईँहरूले प्रश्नहरू चुज गर्नुहुन्छ। चुज गरेको प्रश्नको कलर चेन्ज हुन्छ, कलर चेन्ज भएको प्रश्न छान्न मिल्दैन, छान्न तपाईँहरूले पाउनुहुन्न, र एकपटक आइसकेको कलर परिवर्तन हुन्छ, कलर परिवर्तन भएको छान्न पाइएन, अरू प्रश्नहरू छान्नुपर्ने हुन्छ। अब हामी सुरु गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1 यस प्रकार छ। What is the name of AIDS causing virus? AIDS बनाउने भाइरसको नाम के हो? समय सुरु भइसकेको छ। गलत उत्तर समूह बी। गलत उत्तर सी। अब पालो चाहिँ समूह 2 अथवा देवदह पालिका। प्रश्न नम्बर 5 रोज्नु भएको छ। What is the vision, HIV vision of 2030? को एचआईभी भिजन के हो? अघि कता कति देख्नु पनि भएको हुनसक्छ। ठिक उत्तर, जिरो एचआईभी इन्फेक्सन पनि भन्छ यसलाई। यसरी एक तलको प्लस 10 भएको छ। अब प्रश्न रोज्ने पालो सी। कति नम्बर? 20 को। When was Nepal declared polio free by the regional certification commission? पोलियो मुक्त कहिले भएको थियो नेपाल?
एकछिन रोक्नु पर्यो, मैले प्रश्नको उत्तर म आफैले हेर्नु पर्नेछ है। तपाईँको पालिका कञ्चन अघि प्लस पाँच थियो है त, अहिले प्लस टेन भयो। अब मचवारीको पालो टेस्टिङ आइडेन्टिफाई एचआइभी न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट नाटा गलत। उठेर भन्नुहोस् एन्टिबडी ठिक उत्तर एचआइभी एन्टिबडी भन्नुपर्छ, तर एन्टिबडी नै भइहाल्यो। न्युक्लिक एसिड हेर्ने पनि हुन्छ, तर हामीले स्ट्यान्डर्ड हाम्रो स्पिडहरू के हुन्छ एन्टिजेन अनि द लेटेस्ट प्रिभालेन्स रेट एमोङ एचआइभी एडल्ट पपुलेसन 1550। एचआइभीको प्रिभालेन्स रेट यङ पपुलेसनमा 1550 कति छ एडल्ट पपुलेसनमा? मायानी गाउँपालिका समय सकिने आँटेको छ, 45 सेकेन्ड जति भयो। पास गर्नु भएको छ 0 पोइन्ट गलत उत्तर। अब लुम्बिनी 0.2 पनि गलत। सेमरी माई यसरी भनेर मिल्दैन, त्यो पनि गलतै भयो। यहाँबाट सुरु भएको अब लास्टमा सिद्धार्थ नगर 0.1 त्यो पनि गलतै भयो। बाहिर अडियन्समा 0.12 हो, 1-1 अहिले छ, अहिले छ। क्वेशन नम्बर 2 24,031 गलत उत्तर, 80-81 भनेको छु मैले है।
पनि गलत यहाँ सोधे भयो प्रश्न एक दुई उहाँसम्म गयो सिद्धार्थ होइन देवदा देवदासम्म गयो प्रश्न नम्बर 9 एचआई ट्रान्समिसन अफ एचआईभी यतिदेखि यतिसम्म भन्नुभयो भने चाहिँ ठ्याक्कै एउटा डेडलाइन भन्नु पर्दैन पिएमडिसिटी ट्रेनिङको सम्झने नि अप्पर र लोअर फर्म बताउनु भए हुन्छ पास भएको छ अब पालो चाहिँ शुद्ध शुद्ध रन 20 देखि 40 गलत पैँतालिस पर्सेन्ट चाहिँ अप्पर भयो अब लोअर आयो भने त्यो भएर मिलेन 20 देखि 45 मिलेन अर्को एक्जाम दुईजनालाई जान्छ 20 देखि 45 धेरै कुरो मिलान भएको छ 15 चार राउन्ड हुन्छ अब दोस्रो फेरि सुदर्शनबाटै सुरु गरौँ यताबाट सुरु गरौँ त्यसो भए तिलोत्तमाबाटै ब्याक हुने अब यता वाट इज मेन मोड अफ ट्रान्समिसन है नेपालको सन्दर्भमा आइपी ड्रग युजर गलत उत्तर सेफ सेक्स नै हो प्रश्न नम्बर 15 ठिक उत्तर प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन 13 नम्बर प्रश्न रोज्नु भएको छ इट इज फर चिल्ड्रेन बिलो 18 मन्थ्स टु डिटेक्ट एचआइभी P24 गलत हजुरको सक्यो समयमा आएपछि रुमिनीमा वेस्टर्न ब्लट पनि गलत अब साइनमा मायादेवी डिएनएपिसिआर गरिन्छ हामीले 18 बच्चा आमाबाट संक्रमित हुने सम्भावना देखियो भने जन्मिने बित्तिकै हामीले खुवाउँछौँ त्यो औषधिको नाम के हो अब दुई तिनवटा औषधि पनि हुन्छ तर धेरै प्रयोग गरिने हालसम्म प्रयोग भइरहेको औषधिको नाम जुन चाहिँ बर्थिङ सेन्टरमा राख्नै पर्छ औषधिको नाम मात्रै भन्नुभएको छ पास गर्नुभएको छ अब अर्को समय काउन्ट भयो मायादेवीको ठिक उत्तर प्रश्न नम्बर 30
जिडो भयो गलत उत्तर टीडीए प्लस 3डीसी प्लस डीटीजी त्यही सही उत्तर 45 नेपालीमा भनौँ कि अङ्ग्रेजीमा एउटा भनेको चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनबाट बचाउने बचाउँछ भने अर्को भनेको चाहिँ पर्याप्त चाहिँ साधन गर्नुपर्छ एउटा काम ठिक हो त 44 श्रोतालाई प्रश्न एचएएआरटी को पूरा रूप के हो गलत उत्तर ठिक उत्तर हाइली एन्टी रेट्रो भाइरस थेरापी What are the main roots of transmission of HIV? कुनै समस्या भयो नि कम भयो नि समस्या अनसेफ सेक्स भयो उठेर भन्नु सर कसले भन्दैछ अनसेफ सेक्सुअल इन्टरकोर्स एउटा अन्त त्यसपछि आएर त्यो निडल पिकबाट पनि सर्छ अनि मदर टु अर्को प्रश्न गर्नुपर्ने हो अब देवदा प्रिफर्ड इन्टरभल अफ भाइरल उपचार गरिरहेको अवस्था छ महिनामा र एक वर्षमा गरिन्छ यदि त्यति बेला छ महिनामा गर्दाखेरि सपरेसन भएको छ भने तिन महिनामा छैन तिन महिनामा रिपिट गरिन्छ एक वर्ष हो यसको उत्तर ठिक भन्नुभएको छ सूर्यले भन्नुभएको छ सबै उत्तर छ एचआइभी कुन समूहमा पर्छ When should DNA PCR done? अनि यो बच्चालाई डिटेक्ट गर्नलाई डिएनए पिसिआर गरिन्छ भनेर भनि हो बच्चा पक्कमा भन्ने कि बच्चा जन्मेपछि कहिले गर्ने हो बच्चा एउटा जन्मिने बित्तिकै गर्न पर्यो फर्स्ट चाहिँ अनि दोस्रो चाहिँ 4-6 हप्तामा ठिक उत्तर प्रश्न रोड्नु पर्ने भयो क्वेसन नम्बर 18 त्यसपछि के हुने केटा मान्छेलाई भन्दा केटी मान्छेलाई सर्ने जोखिम बढी हुन्छ किन सेमरी माई
राज्यसँग बढिलागेको हुन्छ। गलत उत्तर। सिद्धार्थ नगर। इम्युनिटी पावर कम हुने भयो। गलत। एउटा कुरा त फिमेल रिसिभर भइहाल्यो है, अर्को कुरा चाहिँ सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि महिलामा चाहिँ बढी चाहिँ चोटपटक लाग्ने सम्भावना चाहिँ बढी हुने भएकोले चाहिँ हुन्छ। त्यो रिसिभर भने के हो? एनाटोमिकल स्ट्रक्चरमा रिसिभ गर्ने ठाउँमा पावर 17 गर्नु पर्यो। टिभी पनि भएको छ। कुन ग्रेडमा पर्छ, कुन स्टेजमा हुन्छ यो चाहिँ? ठिक उत्तर। सिटी फोर 100 कम छ भने के जाँच गर्न जरुरी हुन्छ गाइडलाइनको अनुसार? गलत उत्तर। शुद्ध दरमा सिटीको 100 कम भएको अवस्थामा के परीक्षण गर्नुपर्छ? शुद्ध दरको समय सकिन आँट्यो। गलत उत्तर। त्यो पनि होइन। गर्नुपर्छ त्यो के टेस्ट हो भन्ने प्रश्न हो। समय सक्यो। ठिक उत्तर। के हेल्प सिद्धार्थ नगरको 16 नम्बर समय सकिएको पालो। वाट इज द फुल फर्म अफ इभिजी? अघि सुभाष सरको प्रेजेन्टेसनमा सेफेस्ट रेजिमी टु स्टार्ट एआरडी टु इम्प्रेग्नेट सेभर माइ लाइफ प्रश्न समय सकिन आँटेको छ। पास गर्नु गलत उत्तर। सही नाम होइन। गलत उत्तर। समय सकिन आँट्यो। लुम्बिनीको पालो आयो 28। What is the full form of PEP? पछाडि पक्की कृपया कि हला नगरिदिनु होला। पोस्ट एक्सपोजर प्रोफाइलाइसिस। ठिक उत्तर।
सुन्नबाट बचाउनको लागि जी हुन्छ मैनाको ए माइतीको र पर्सनल रोल नम्बर 39 नम्बर 37 फाइदा धेरै छन् एकदमै महत्त्वपूर्ण दुई फाइदा एउटा चाहिँ भाइरलहरू घटाउने भयो औषध नियमित औषधि खाँदाखेरि भाइरलहरू घटाउने भयो अर्को चाहिँ आयु ल्याउने भयो नियमित औषधि खाइसकेपछि एड्स हुनबाट जस्तै त्यो एचआइभी एड्स अवस्था हुनबाट जोगिएर चाहिँ आयु ल्याउने भयो गलत उत्तर तपाईँले भने एउटै कुरा भयो कि सप्रेस भाइरल लोड डिक्रिज ट्रान्समिसन
अनि परदेशबाट आउनुभएको छ साथीहरू, अरू डाक्टरहरू आउनुभएको छ, यसका बारेमा कार्यक्रम प्रस्तुतहरू विज्ञ साथीहरू आउनुभएको छ र यो कार्यको तर्फबाट साथीहरू आउनुभएको छ। धेरै मिहिनेत गरेर यो कार्यक्रमलाई तयारी गर्नुभएको छ र अहिले एड्सको बारेमा साँच्चीकै भन्दा अत्यन्त कठिन अवस्था छ। मानिसलाई भएको कुरा समाजमा बताउने अवस्था पनि छैन। एउटा त्यो पीडाले आफू चाहिँ ग्रसित हुनुपर्ने, अर्को भनेर न्याय नपाइने स्थिति समाजमा छ। यस कारणले बुटुल उपमहानगरपालिकाले यो हाम्रो जुन सप्ताह कार्यक्रम थियो, स्वर दिने कार्यक्रम, यो स्वर दिने कार्यक्रममा यसमा ओपन भएर भन्नेहरूका लागि पनि हामीले केही प्याकेजको कार्यक्रम ल्याएका थियौँ। तर त्यो किसिमले सामाजिक रूपमा अहिलेसम्म हामीसँग आउनुभएको जानकारी मलाई छैन। आउनुभयो भने बुटुल उपमहानगरपालिकाले उहाँहरूका लागि छुट्टै खालको एउटा व्यवस्थापन गर्नेछ। अरू विभिन्न खालका रोगहरूको बारेमा मानिसले भन्न सक्ने, आफ्नो गुनासो गर्न सक्ने, चेकअप गर्न सक्ने, तर यसका बारेमा समाजले नै अलिकति न्याय नगरिकन आफूलाई परेको अप्ठ्यारो भन्नै नसक्ने, र यदि भनेर कतै थाहा पाइहाल्यो भने त्यो टोल छिमेक समाजले परिवारले सँगै उसलाई अर्कै भावनाले हेर्ने भएका कारणले यसभित्रको पीडा हामीले भन्दा तपाईँले बढी बुझ्नुभएको छ। र अहिले कार्यक्रम प्रस्तुतमा हाम्रो जुन प्रस्तुत गर्नुभयो, जुन खालका समस्याहरू अनि देशभरिमा कुन कुन ठाउँमा, कुन कुन प्रदेशमा, कुन कुन जिल्लामा, कुन कुन पालिकामा कस्तो खालको अवस्था छ भनेर एउटा खाका पनि पेस गर्नुभयो हाम्रो कार्यालयको तर्फबाट, र बुटुल उपमहानगरपालिकाको स्वास्थ्य शाखामा पनि यसको एउटा कपी राखेर बुटुल उपमहानगरपालिका तलबमा यस सम्बन्धी काम गरेका संस्थालाई प्रोत्साहन गर्ने र हामीले चाहिँ तपाईँहरूसँग सँगसँगै सहकार्य गर्न सक्ने कार्यक्रमहरूका बारेमा छलफल गर्ने गरी एउटा तयारी गऱ्यौँ भने भावी दिनमा अझै हामीले केही कार्यक्रम त ल्याएका छौँ पालिकाको तर्फबाट, तर थप कार्यक्रम कुन किसिमको कार्यक्रम ल्याउँदाखेरि त्यो खालको समस्या भएका व्यक्तिहरूलाई यसले बल पुग्छ, त्यसका बारेमा बुटुल उपमहानगरपालिकाले त्यसको पनि तयारी गरेछ। आज तपाईँहरू यो हाजिर जवाफ प्रतियोगितामा हुनुहुन्छ, यसको र जिल्ला स्तरीय कार्यक्रम छ, विभिन्न ठाउँबाट विभिन्न पालिकाबाट आउनुभएको छ। आज विभिन्न पालिकाबाट तल अर्को कार्यक्रम पनि चलेको छ, श्रम सम्बन्धी कार्यक्रम पनि यी बुटुल उपमहानगरपालिकामा चलेको छ। जिल्लाभरिका हरेक पालिकाको श्रम शाखाको हामीले कसरी बढी रोजगार दिन सक्छौँ, कसरी बढी सिपलाई अगाडि बढाउन सक्छौँ र कसरी हामी सबभन्दा अहिले जुन खालको समस्या छ, एउटा बेरोजगारको समस्या छ, यसलाई व्यवस्थापन गर्न सक्छौँ र एउटा पालिकामा भएको रोजगारलाई अर्को पालिकामा समन्वय कसरी गर्न सक्छौँ भन्ने बारेमा पनि अर्को जिल्ला स्तरीय कार्यक्रम फेरि अर्को हलमा चलेको छ। तिन चारवटा कार्यक्रम आज यहीँभित्र चलिरहेका छन् र यो कार्यक्रमको समापनसम्म म बस्न अलिक समस्या भएको कारणले बाहिर फिल्डमा पनि अरू तिनवटा कार्यक्रमहरू रहेको, भर्खरै हामीले बुटुलको ट्राफिक चोक, हस्टल लाइन र राजमार्ग चौरामा रहने गरी तिनवटा घुम्ती शौचालय यहाँबाट हस्तान्तरण गरेर एउटा संस्थालाई त्यो महिला पुरुष र अपाङ्ग मैत्री भएको शौचालय हामीले हस्तान्तरण गरेका छौँ र त्यो पनि अत्यन्त राम्रो खालको एउटा शौचालयको झन्डै 40 लाख जति पर्ने खालको मूल्यको राम्रो खालको चाहिँ हामीले नमुना शौचालयहरू हस्तान्तरण गरेका छौँ त्यो सडक हाइवेहरूमा राख्नको लागि। यसै गरी बुटुलले धेरै कामहरू, यस्ता सामाजिक कामहरू र स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गरेको छ र यो हाजिर जवाफ कार्यक्रमबाट तपाईँले जुन खालको सहभागिता जनाउनुभएको छ, सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु र यसमा जो अझ प्रथम द्वितीय तृतीय हुनुहुनेछ उहाँलाई धेरै अझै बढी शुभकामना दिँदै बुटुलमा हुने हरेक कार्यक्रमलाई बुटुल उपमहानगरपालिकाले आफ्नो सम्पत्तिको रूपमा ग्रहण गर्नेछ, यसको पनि एउटा भिजुअल बनाएर हामीले अरू पछि अरू कार्यक्रममा पनि देखाउनेछौँ। हाम्रो केही तयारी हुन बाँकी छ, हाम्रो हाइमा भएका हाइमा स्लाइडहरूमा डिजिटल डिस्प्ले बोर्ड राखेर हामीले यस्ता कार्यक्रमहरू लाइभ गर्ने कार्यक्रम पनि राख्नेछौँ पछि, तर अहिले हामीलाई 2-4 महिना यो तयारीमा समय लाग्दैछ। यसको
प्रक्रियाहरू सुरु भइसकेको छ भन्दै तपाईँहरू सबै सहभागीलाई धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्छु र आदिनको मकान नै तपाईँको अध्यक्षतामा भएको सभापति भएको कार्यक्रम पुरै बस्न पाइन त्यसको लागि तपाईँहरू सबैका बिचमा क्षमा चाहन्छु भन्दै मेरा भनाइ पनि हुन्छु। धन्यवाद, जय हिन्द। अब पालो आयो नि प्रश्न नम्बर तिन द ड्रग नेम अफ एचआर लुम्बिनी आइसोनियाजाइड रिफामपिसिन पाइरेजिनामाइड इथामिडोल ठीक उत्तर कति महिना अथवा वर्ष अथवा कति महिना ठिक उत्तर 30,000 र लमसम भन्छ 30,300 ठिक उत्तर मायादेवीकै हो हजुरहरूले पछाडि खास खुस गरेको मैले यहाँसँग सुनिरहेको छु है एन्सर श्रीलङ्का र म्यानमार
नेपाल पाकिस्तान बङ्गलादेश भुटान मालदिव्स इन्डिया श्रीलङ्का र लेटेस्ट अफगानिस्तान आठवटा छ तपाईँ छवटा मात्रै भन्नुभयो अर्को एउटा भने पनि पुग्थेन कि पन्ध्र नम्बर नेम द अर्गनाइजेसन रिलेटेड टु द लोगो गिवन बिलो डब्ल्युएचओ ठिक हो त प्रश्न रोज्नु छ नम्बर फुल फर्म अफ सिएबिए कारा वर्ष अगाडिबाट पास भएको छ अब देवता पनि पास लुम्बिनी मा पनि पास कञ्चन पन्ध्र सेकेन्ड मात्रै हुन्छ है पास भएको सके अब फेरि मायादेवी ठिक उत्तर डायमिटर बताउनु भए हुन्छ पास पास देवदहबाट पास अनि मचवानी यता लुम्बिनीबाट पास कञ्चन 20 मैक गलत सिद्धार्थ नगर पास मायादेवी मचवारीमा पनि जान्छ गलत बाहिर त्यहाँबाट पास गर्छ अब कञ्चनमा पास गलत उत्तर मायादेवी एड्स हेल्थ केयर फाउन्डेसन ठिक उत्तर सञ्चालन गर्नुहोस् 25 नम्बर परिवार र कल्याण महाशाखा डिपार्टमेन्ट अफ हेल्थ अफिस भनौँ न इन्डियाको नाम फ्यामिली प्लानिङ डिपार्टमेन्ट सिद्धार्थ स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभागहरू नेपाली भने हुन्छ समय सकिने आँट्यो समय सकियो अब लुम्बिनी डिओएचएस डिओए र डिडिए ठिक उत्तर डिओएचएस डिडिए र डिओए आयुर्वेद विभाग दुईटा मुख्य एप्रोचहरू हुन्छन् एचआइभी टेस्टिङको लागि त्यो के हुन्छ छोटोमा भने पनि हुन्छ सर्ट फर्ममा फुल फर्ममा भने पनि हुन्छ गाइडलाइनमा जे उल्लेख गरेको छ त्यही मात्रैलाई मान्यता दिन्छौँ है हामीले हजुरहरूलाई गाइडलाइन मैले चार दिन पाँच दिन अगाडि पठाएको छु
एचआइभी पेसेन्टहरूले पत्ता लगाउने, यदि पत्ता लागिसके छ सकिएको छ भने त्यसमा एआरटी सुरु गर्ने। गलत, टेस्टिङको मात्रै एप्रोच सोधेको। देवदाको पालो, समय काम भइरहेछ है। होइन गलत उत्तर। अब मञ्चवाडी, मञ्चवाडी समय सुरु भइसकेको छ। एउटा फेसिलिटी बेस्ड, एउटा कमिटी बेस्ड। गलत। एउटा टेस्ट गर्ने, एउटा काउन्सिलिङ गर्ने। यो पनि गलत। गलत। लास्टमा कन्सल्टाइज भयो, हाइली टेस्टिङ एन्ड काउन्सिलिङ। होइन बाहिर प्रश्न त्यो तले गर्नु पर्यो। 19 अर्ली इन्फ्यान्ट डायग्नोसिस। ठिक उत्तर। 8 नम्बर। एएससी प्रेजेन्ट डाइरेक्टर। पास गरे माया देवी। डाक्टर सर्वेश शर्मा। ठिक उत्तर। 17 नम्बर। एआरटी औषधिहरू मध्ये ब्याकबोन हिरो बनेर कुन औषधिलाई चिनिन्छ? महिलाहरूमा सर्भाइकल क्यान्सर गराउने कारक मुख्य चाहिँ भाइरसको नाम के हो? माइदेवीले पास गरेको। अब ह्युमन पेपिलोमा भाइरस। ठिक उत्तर। 16 नम्बर।
सिभिल हस्पिटल ठिक उत्तर देवता प्रश्न रोल तेह्र नम्बरलाई एचआइभी एन्टिबडी टेस्ट कहिले गर्न सकिन्छ गलत उत्तर प्रश्न लुम्बिनीमा गयो गलत उत्तर ठिक उत्तर एन्टिबडी टेस्ट भनेको छ है अठार युज बाई एचआइभी फर इट्स रेप्लिकेसन गलत उत्तर गलत उत्तर गलत ठिक उत्तर मायादेवी न्यूनेटल कन्जन्टिभाइटिस गलत यताबाट सिद्धार्थ मग त्यस
त्यस्तै गरिकन द्वितीय स्थान प्राप्त गर्नुभएको छ कञ्चन गाउँपालिकाले। कञ्चन गाउँपालिकाको प्रतिनिधि अथवा शाखाको जो आउनुभएको छ उहाँहरूलाई अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन तृतीय स्थान हासिल गर्नुहुने खेत नगरपालिकालाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यो प्रतिस्पर्धामा सान्त्वना अथवा चौथो स्थान हासिल गर्नुहुने मर्चवारी गाउँपालिकाको प्रतिनिधि अथवा शाखाबाट जो प्रतिनिधि उहाँहरूलाई प्रमाणपत्र पाएको छु ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। विगतको दिनहरूमा सहभागी भइरहँदाखेरि चाहिँ यस्तो खालको कार्यक्रमहरू चाहिँ विगतको दिनमा अलि कमै हुने गर्थ्यो र यसपटक चाहिँ अलिकति विशेष खालको कार्यक्रम जस्तो मलाई अनुभव भयो। विगतमा जति पनि एड्स दिवसको अवसरमा सहभागी भएँ त्यसमध्ये अहिलेसम्मकै बेस्ट कार्यक्रम चाहिँ यो हाम्रो हाजिरसम्म प्रतियोगिता रहेको छ। आगामी दिनहरूमा चाहिँ यस्तै खालको कार्यक्रमहरू चाहिँ आवश्यक छ, जस्तै विद्यालय स्तरहरूमा चाहिँ विद्यार्थीहरूलाई समेटेर यस्तै खालको हाजिरसम्म प्रतियोगिता गर्नुपर्छ, सँगसँगै हाम्रो क्याम्पसका विद्यार्थीहरूलाई समेत समेटेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस सँगसँगै यसो कागजको प्रतिनिधित्व गर्दै चाहिँ म केही कुराहरू चाहिँ सोसल मेसेज पनि दिन चाहन्छु। यस सँगसँगै हाम्रो संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो आरटिपिएचओबाट चाहिँ हाम्रो चिन्तामणि सर हुनुहुन्छ, सँगसँगै उपवाहनहरू बाहिरबाट प्रतिनिधित्व गरिदिनुहुन्छ। सँगसँगै एउटा कुरा म के प्रस्ताव गर्न चाहन्छु भने जिल्लामा आजसम्म पनि कुनै किसिमको चाहिँ एड्स सम्मेलन भएको छैन र एड्स सम्मेलन चाहिँ हुनुपर्छ जस्तो हामीलाई लाग्छ। किनभने एड्स सम्मेलन गरिरहँदाखेरि सम्पूर्ण स्टेक होल्डर्सहरू, इन्टरनल स्टेक होल्डर भित्री सरकारहरू र सँगसँगै बाहिरको सरकारहरू सँगसँगै सँगसँगै चाहिँ हामी सहकार्य गर्न सक्यौँ भने हामी चाहिँ डक्टर्स, साइन्टिस्ट, एक्टिभिस्ट, एडभोकेटर्स अनि सम्पूर्ण चाहिँ विभिन्न किसिमको प्रोफेसनहरूसँगलाई चाहिँ ल्याएर खरिद गरेर चाहिँ जिल्लामा त्यस्तो खालको एड्स सम्मेलन भओस् जसले जिल्लामा रहेका एचआइभी सङ्क्रमित बालबालिका, काबा बालबालिका तथा काबा युवाको समस्याहरू चाहिँ सम्बोधन गर्न सकियोस्। आजसम्म त्यस्तो खालको कुनै पनि कार्यक्रम नभएको कारणले गर्दाखेरि चाहिँ सो खालको कार्यक्रमहरू चाहिँ आयोजना गर्नुपर्छ जस्तो हामी युवा पक्षबाट महसुस गरेका छौँ। यो प्रस्ताव चाहिँ म यहीबाट गर्न चाहेँ। सँगसँगै हाम्रो रूपन्देही जिल्लामा चाहिँ सबैभन्दा धेरै एचआइभी सङ्क्रमित भएको भनेको चाहिँ बुटवल उपमहानगरपालिकामा हो, त्यस सँगसँगै हाम्रो तिलोत्तमा नगरपालिकामा पनि छ र बुटवल उपमहानगरपालिकामा चाहिँ हाम्रो काबा पनि हुनुहुन्छ, काबा युथहरू हुनुहुन्छ, सधैँ सङ्क्रमित युवाहरू पनि हुनुहुन्छ। एउटा यस्तो खालको प्याकेज घोषणा गरियोस् जसले चाहिँ हाम्रो ट्रिटमेन्ट, केयर एन्ड सपोर्टमा चाहिँ सहयोग पुऱ्याओस्, सँगसँगै अधिकारका कुराहरू, त्यसपछि लान्छनाका कुराहरू एड्रेस गरियोस्। सँगसँगै अर्को कुरा मैले के प्रस्ताव गर्न चाहन्छु भने रूपन्देही जिल्लामा विगतको दिनहरूमा जस्तै यति बेला र यही हाम्रो कन्टेम्पोररी इस्युज भनेको चाहिँ एचआइभी स्टिमा हो, एचआइभी रिलेटेड स्टिमाहरू अझै पनि त्यो खालको एचआइभी लान्छना तथा भेदभाव अझै पनि हट्न सकेको छैन र समाजमा अझै पनि लोकल लेभलमा चाहिँ जनचेतनाको स्तर नपुगेको कारणले गर्दाखेरि चाहिँ यो एचआइभी सम्बन्धित स्टिमालाई चाहिँ जिल्लामा एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ र समग्र रूपमा चाहिँ यो कार्यक्रम एकदमै महत्त्वपूर्ण थियो, खुसी लाग्यो। कार्यक्रमको सफलताको लागि चाहिँ भव्य शुभकामना। हाम्रो इन्भल्भमेन्ट एडभोकेसी गरेर हिँडिराख्नु भएको एकजना मेम्बर हुनुहुन्छ, उहाँ हालचालै अन्तर्राष्ट्रिय एड्स सोसाइटीको कार्यक्रममा जर्मनीको मुनिसमा पनि त्यहाँ सहभागी भएर आउनुभयो र उहाँको कुराहरूले पक्कै पनि हामीहरूलाई अझै एनर्जाइज काम गर्नलाई एनर्जाइज गर्छ।
र यस्ता कार्यक्रमहरू विद्यालय अथवा कलेज स्तरमा भयो भने अझै बढी प्रभावकारी हुन्छन् भन्ने उहाँको म्यासेजलाई हामी एकदमै पोजिटिभ लिन्छौँ र भोलिका दिनमा त्यस्ता कार्यक्रमहरू अर्गनाइज गर्नको लागि हामी पनि लाग्नेछौँ भन्ने कुरा प्रतिबद्धता जनाउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एसएससी जिल्लामा सहयोगी सङ्घ संस्थाहरू आज हामीहरूले यहाँ देखिरहेको छौँ ब्यानरमा थुप्रै सङ्घ संस्थाको लोगोहरू छ होइन, हामी 10-12 संस्थाले मिलेर यो कार्यक्रम चाहिँ अर्गनाइज गरेका छौँ। सबै एचआइभीको सेक्टरमा प्रिभेन्सनमा अथवा ट्रिटमेन्टमा होइन रुबन्देही जिल्लाभित्र रहेर काम गर्ने सङ्घ संस्थाहरूले सबैको सहभागितामा यो कार्यक्रम सम्पन्न हुन लागेको। एसएससी जिल्लामा सहयोगी सङ्घ संस्था सँगसँगै हजुरको चाहिँ रोटरी क्लब अफ तिलोत्तमा रूपन्देही भनेर एउटा चाहिँ नन हेल्थमा, हुन त रोटरीले हेल्थमा पनि थुप्रै काम गर्छ, पोलियोको उन्मूलन विश्वबाटै गर्ने भन्ने रोटरी नै हो, सम्पूर्ण लगानी रोटरीको छ होइन, रोटरीले पनि यो कार्यक्रममा उहाँहरूले आर्थिक सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र अबको क्रममा हामीहरूले सहयोगी सङ्घ संस्थाहरूलाई प्रमाण प्रशंसा पत्र चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। म नाम बोलाउनेछु र संस्थाहरूलाई प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुनुको लागि यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सरिक भइदिनु हुनेछ भन्ने कुरा अनुरोध गर्दै म नाम बोलाउन चाहन्छु। कृपया आफ्नो नाम अनुसार अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। त्यसै गरिकन अघि यहाँ चाहिँ जवाफमा हाम्रो क्वेसन नै थियो त्यसै गरिकन एफएचआई 360 राम शरण शङ्कर अधिकारी सर हुनुहुन्छ, कृपया अगाडि एड्स सम्मेलन हुनपर्ने हो, जति एडभोकेसी गरिरहेछ
तर एडभोकेसीले अहिले पनि गाउँमा छिपे डुबे छिपेका मान्छेहरू जरुरी छन्। त अहिले साउनदेखि कार्तिकसम्मको टेस्टिङमा 59 जना कि 57 जना कति पोजिटिभ छन् भनेर मैले सरको कुरा सुनेको थिएँ। त्यो कुरालाई अझै पनि खोजौँ, अझै पनि उपचारको दायरा ल्याउँ, यो दायरामा ल्याउँला हाम्रो अहम भूमिका रहन्छ। हामीलाई सहयोग गर्ने सहयोगी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हातेमालो गर्दै साथीहरू जो फर्स्ट हुनुभएको छ उहाँहरूलाई बधाई छ। फर्स्ट नभएका पनि यो केही प्रतियोगिता केही होइन है, यो एउटा प्रचारात्मक हो। हामी भाग लिउँ, सबैसित भेट हुने अवसर पाइयो भन्ने रूपमा लिएर फर्केर भोलि गएर आफ्नो पालिकामा आफ्नै तरिकाले मनाउने जुन हाम्रो अस्ति त्यो होटल मदानीमा बसेर हामीले सहमति गरेका छौँ, त्यो सहमति अनुसार गरौँ भन्ने आभारका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार। यसमा मैले मन्तव्यलाई अगाडि बढाउन चाहेँ। बुटुलुक महानगरपालिका उपप्रमुख आदरणीय दिदी दिदीलाई मैले सावित्री देवी दिदीलाई मैले मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहेँ। हामी 16 दिने महिला हिंसा अभियानको कार्यक्रमको बैठक बसिरहँदा यो पटक उदोलुको महानगरपालिकाले एड्स दिवस भव्यताका साथ मनाउने भनेर निर्णय गरेका थियौँ। आज निर्णय गरौँ, भोलि जस्तो हाम्रो स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले म्याडम हामी सबै पालिकाको कार्यक्रम हाम्रै यहीँ गर्नुपर्ने भयो, यो खालको समझदारी भयो, त्यसले अलि राम्रो म्यासेज दिन्छ कि भन्नुभयो, हामीलाई राम्रो लाग्यो। पहिलो कुरा त यहाँहरूसित परिचित हुने मौका चाहिँ पाइयो, बुटुलुको महानगरपालिकाको यो सभाहरूमा परिचित हुने मौका भयो। दोस्रो कुरा एड्स रोग सम्बन्धी हाजिरी जवाफ प्रतियोगिता, हामीले कतिको बुझेका छौँ त, कसरी काम गर्न सक्छौँ भन्ने बारेमा हाजिर जवाफ प्रतियोगिता भयो। यसमा प्रथम हुने मायादेवी गाउँपालिका, द्वितीय हुने कुलपालिका कञ्चन गाउँपालिका र तृतीय हुने देवदह नगरपालिका, सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जो उपविजेता हुनुभयो सान्त्वना पाउनेलाई पनि बधाई दिन चाहन्छु, जो उपविजेता हुनुभयो त्यो आउने दिनहरूमा यस्ता कार्यक्रममा हामीले धेरै कुरा बुझ्नुपर्ने रहेछ भनेर हजुरहरूले एउटा सिकाइको माध्यम पनि भयो, त्यो पनि मैले आफूले महसुस गरेँ। यहाँ केही कुरा सोध्ने हो भने म पनि अपनाउँछु, किन भन्दा हामीलाई त्यो कुराको ज्ञान छैन। अब एड्स रोग वास्तवमा मैले पनि सानो स्वास्थ्यको क्षेत्रमै आफ्नो जीवनलाई व्यतीत गरेँ भन्दा हुन्छ। एड्स रोग हामीले बुझ्दाखेरि असाध्य प्राणघातक रोग नै थियो, त्यति बेला क्यान्सरको महामारी थिएन, किडनी फेल यस्तो थिएन, ब्रेन हेमरेज यस्तो थिएन, फलानाको घरमा त फलानालाई एड्स लाग्छ अरे, त्यहाँ त नजिकै जानुहुन्न अरे भन्ने खालका हल्लाहरू हुन्थ्यो। अहिले अलिकति छायामा परेको छ, ठुला ठुला महामारी रोगहरू आए जसले ज्यानै लिने खालका आए, एड्स त बरू ज्यान त लिन्न मान्छे एकछिन त बाँच्छ भन्ने चाहिँ हुन्छ, तर पनि यसलाई हेलचेक नै गर्न चाहिँ हुँदैन। हामीले अहिले अलिकति खुलेर आउने अवस्था पनि आएको छ। मैले अस्ति पनि हाम्रो जनस्वास्थ्य शाखाको प्रमुखजी बिबिरामा हुनुहुन्थ्यो, मैले त्यो दिन पनि यही कुरा दोहोऱ्याएको थिएँ। हामी बच्चा हुँदाखेरि कुष्ठ रोगीहरूलाई मार्न राख्ने चलन थियो, त्योभन्दा प्राणघातक रोग केही पनि थिएन। अनि पछि पछि हुँदै जाँदाखेरि यिनै सङ्घ संस्था कुष्ठ रोगीहरूको उपचार गर्ने सङ्घ संस्था, एड्स रोगको, टिबीको, यी सबैको सङ्घ संस्थाहरूले श्रीमानलाई पनि कुष्ठ रोग लागेको छ, श्रीमतीलाई पनि लागेको छ, दुईजनाले चाहिँ त्यही संस्थाबाट औषधि खानुहुन्छ, तर श्रीमानले श्रीमतीलाई लाग्छ भन्ने थाहा पाउनु, श्रीमतीले श्रीमानलाई लाग्छ भन्ने थाहा पाउनु, त्यति गोपनीय तरिकाले कुष्ठ रोगको उपचार चाहिँ गर्नु हो। किन भन्दा हाम्रो दिमागमा कुष्ठ रोगको उपचार हुँदैन भन्ने थियो नि त, त्यति गोपनीय तरिकाले स्वास्थ्य कर्मी साथीहरूले उपचार गरेर अहिले त्यो रोग पनि छायामा पर्यो, एड्स पनि अहिले त्यही खालको छ। र मैले के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा यो कार्यक्रम गर्दा जिल्ला समन्वय प्रमुखजीले आयोजना गर्नुहुन्छ भन्ने मलाई लागेको छ, र उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु विभिन्न दिवसहरूमा पालिकाका शाखा प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ, नगर प्रमुख, गाउँपालिका अध्यक्ष अथवा उपाध्यक्ष एकजनाको अनिवार्य उपस्थिति गरौँ अबका दिनमा, र यो कार्यक्रम पनि हाम्रो घुम्ती बैठक जस्तै गरौँ, विभिन्न पालिकामा गरौँ, अन्य अन्य कार्य अन्य अभियानहरू पनि छ नि त हामीसित, यो 16 दिनभित्र त
अपाङ्गता को कार्यक्रम छ, स्वयंसेवक दिवस छ, मानव अधिकार दिवस छ 10 डिसेम्बर गरेर 16 दिनमा 16 वटा कार्यक्रम छन्। यी कार्यक्रमहरूलाई पनि अलिकति भव्यताका साथ गरौँ। आज विभिन्न पालिकाबाट आउनुभयो, बुटोल महानगरपालिकाको प्रमुख र उपप्रमुख हामी यहाँ रह्यौँ, जिल्ला समन्वयको प्रमुख रहनुभयो। आफ्नो पालिकाको बारेमा कसले बुझ्यो त? कर्मचारी मात्रै आउनु भएको छ, यहाँ एउटा भए पनि जनप्रतिनिधि आइदिएको भए अझै राम्रो म्यासेज जान्थ्यो भन्ने म आफूलाई चाहिँ लाग्यो। र यो रोगलाई सबै पालिकाले जिम्मेवारी लिनुपर्छ, नगर सरकारले जिम्मेवारी लिनुपर्छ, आफ्नो पालिकाभित्र भएका सबै रोगीहरूको, भनौँ एड्स रोग लागेकाहरूलाई, बुटोलको त अघि यहाँ सामेल कुरा गर्नुभयो होला, हामीले मन्थली 3,000 दरले 4 जनालाई सहयोग गरेका छौँ। एड्स लागेर आएका गोप्य तरिकाले जो छ, तर यो नाम त्यो नाम भनेर हामी भन्दैनौँ, 4 जनालाई चाहिँ हामी सहयोग गरिरहेको छौँ मन्थली 3,000 दरले, होइन कल्पना, 3,000 दरले गरेका छौँ भने सबै पालिकाले आफ्नो पालिकाभित्र रहेका आफ्ना मतदाता आफ्ना नागरिकहरूलाई सबै कुरामा सुरक्षित गर्न सक्नुपर्छ, चाहे क्यान्सर लागोस्, चाहे किडनी फेल होस्, जुन सुकै रोगमा पनि गरियो भनेदेखि एउटै पालिकालाई बोझ चाहिँ पर्दैन। अब हामी कहाँ यहाँ आर्थिक सहयोग माग्ने मान्छे कति धेरै आउनुहुन्छ, त्यो जिम्मेवारी पालिकाले लियो भने कति सहज हुन्छ। एकपटक म किडनीको डायलिसिस गर्नेहरू झन्डै 200 जनाले मलाई चिफ गेस्टको रूपमा बोलाउनु भएको थियो, हामीलाई त सौतेलो व्यवहार गरिन्छ, यही पालिकालाई गयो भने ब्लड दिइहाल्छ यहाँको ब्लड ब्याङ्क, अरू पालिकालाई चाहिँ दिँदैन भनेर गुनासो गर्नुभयो। आखिर नागरिक त हो नि त नेपालको, अनि मैले त्यो जिम्मा के लिएँ भन्दा सबै पालिकासित समन्वयकारी भूमिका गर्नेछु, र पालिकाले चाहिँ त्यो बजेट यहाँ दिने, आफ्ना कतिले डायलिसिस बुटो लाएर गर्छन्, कतिलाई ब्लड चाहियो, त्यो जिम्मा लियो भने अप्ठ्यारो चाहिँ छैन। तर बाह्रै जिल्लाको लुम्बिनी प्रदेशमा 12 जिल्लाको मान्छे यहाँ आएर बुटोललाई मात्रै हेऱ्यो भनेदेखि त हामीलाई पनि बोझ बोक्न गाह्रो हुन्छ। त्यसो भएर यी सबै कुरामा समन्वयकारी भूमिका खेल्न सकियो भनेदेखि यी नागरिकहरूलाई हामीले संरक्षण र सुरक्षित गरेर लैजान सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही अनुरूप सबैजना लागौँ भनेर यो विश्व एड्स दिवस सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कसैलाई पनि यो जगर्ने रोग नलागोस्, हामी सचेत बनाऊ, सचेत भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। यति भनेर मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जो सपोर्टिङ हेल्पको रूपमा उहाँहरूले हामी साथ दिन्छौँ भन्नुहुन्छ, त्यसले हामीहरूलाई काम गर्नलाई धेरै नै एनर्जी दिने गरेको पाएका छौँ। धेरै अगाडिको कुरा होइन, भर्खरै 1 हप्ता जति भयो होला, 1-1.5 हप्ता अगाडि हामी न्यु इयरमा मिटिङ बस्दा पनि उहाँले अन द स्पोर्ट हामी हरेक किसिमले सहकार्य गर्न अथवा सपोर्ट गर्न, एचआइभी सङ्क्रमितको हकमा चाहिँ के कस्ता एजेन्डाहरूसँग लिएर आउनुहोस्, छलफल गरौँ, हामी सहयोग गर्न तयार छौँ भन्नुभयो। सोही बमोजिम कामहरू पनि अगाडि बढिरहेको हुँदा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सिद्धार्थ नगरपालिकाबाट हुनुहुन्छ गीता थापा, कृपया अगाडि आइदिनुहोस्। त्यसै गरी लुम्बिनी कल्चरल म्युनिसिपालिटीबाट राम सुरेश या, त्यसै गरी लुम्बिनी कल्चरल म्युनिसिपालिटीबाटै राजेन्द्र प्रसाद चौधरी हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोला। तिलोत्तमा नगरपालिकाबाट विक्रम कालीराज हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै तिलोत्तमाबाटै परेश पौडेलजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। रोहिणी नगरपालिकाबाट मधु पन्थ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरिकन रोहिणीबाट अर्को सहभागी नाम मैले स्पष्ट यहाँ रुचिला खनाल हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरिकन गैडावा गाउँपालिकाबाट अनिल कुमार विश्वकर्मा हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। गैडावा प्रदीप चन्द्र कमल दुबे हुनुहुन्छ, कृपया प्रमाणपत्र ग्रहण गर्नुको लागि सुनार हुनुहुन्छ, कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरिकन ओम सतियाबाट हुनुहुन्छ विवेक ढकाल, कृपया अगाडि आइदिनु होला। ओम सतियाबाटै प्रतिनिधित्व गर्ने अस्मिता पन्त हुनुहुन्छ, कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरिकन सियाली
गाउँपालिका प्रकाश पन्थी हुनुहुन्छ, कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी मेरो सियाली गाउँपालिकाबाट भण्डार जोशी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। प्रमाणपत्र वितरणकै क्रममा कोटैमै गाउँपालिकाबाट रामनिवास यादवजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरिकन अङ्कित शर्माजी हुनुहुन्छ कोटैमै गाउँपालिकाबाट, कृपया अगाडि आइदिनु होला। समरीमै गाउँपालिकाबाट शोभा यादवजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै समरीमाई गाउँपालिकाबाट गोरखनाथ भुज हुनुहुन्छ, कृपया। सबैजनाले पाइसके मात्रै त्यो पाइसकेपछि मात्रै त्यो एक्सचेन्ज गर्न सजिलो हुन्छ होला जस्तो लाग्यो मलाई, कति त यहीँ छ नि त होइन त्यो बच्चा। त्यसै गरी त्यसलाई भुटुरको महानगरपालिकाबाट प्रज्ञा भट्टाई त्यहाँ अगाडि आइदिनु होला। भुटुर उपमहानगरपालिकाबाट निप्रसाद खनाजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अगाडि आएर प्रमाणपत्र त्यसै गरी तृतीय स्थान हासिल गर्ने देवदह नगरपालिकाबाट काशीराम रेग्मी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र रेशम कुमार सुनाजी हुनुहुन्छ, कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। हजुरहरूको नगर पुरस्कार चाहिँ हामीहरूले उता रिसिभ गर्ने गरी मिलाएका छौँ, कृपया आफ्नो पुरस्कार लिएर जानुहुनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन कञ्चन गाउँपालिकाबाट कर्णराज शर्मा र दीपक जैसी हुनुहुन्छ, जो द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, उहाँहरूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा प्रथम स्थान हासिल गर्ने मायादेवी गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने सुरेश कुमार चौधरीज्यू र मधु कुमारज्यूलाई दुवैजनालाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। र यहाँहरूलाई धेरै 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 बधाई पनि दिन चाहन्छु, यो एउटा आयोजना गरौँ, यसमा यहाँको सक्रिय सहभागिता रह्यो। ग्रहण गर्नुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुभाष श्रेष्ठ सर, सिनियर प्रोग्राम कोअर्डिनेटर सेतो छिरिङ। त्यस्तै गरिकन मायाको चिरो ग्रहण गरिदिनुको लागि जिल्ला स्वास्थ्य कार्यालय एचआरबी फोकल पर्सन टिकाराम अधिकारी सरलाई म, त्यस्तै गरिकन जिल्ला स्वास्थ्य कार्यालय प्रमुख आजको विशिष्ट अतिथि चिन्तामणि नेवारी सरलाई मायाको चिरो ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छु। अगाडि बढाउँदै गर्दा आजको यस कार्यक्रमको लागि यो भेनु र यहाँको खाजाको व्यवस्थापन गरिदिनु हुने पुटुर उपमहानगरपालिकाको स्वास्थ्य शाखाबाट प्रतिनिधित्व गरेर एकजना प्रतिनिधि ग्रुपमा अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जारी राख्दै गर्दा आजको यो कार्यक्रम जिल्ला समन्वय समितिको गार्जियनसिपमा हामीहरूले इनिसिएसन लिएर यो कार्यक्रमलाई यो भव्यताका साथ हामी सम्पन्न गर्न सफल भयौँ।
आदरणीय जिल्ला स्वास्थ्य समन्वय समिति प्रमुखज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्दै उहाँलाई चाहिँ हामीहरूको तर्फबाट एउटा मागेको छौँ। हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। कृपया साथीहरू अगाडि आएर सरलाई मागेको छौँ हस्तान्तरण गर्ने कार्यक्रममा सरी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हायरकीमा तलमाथि परेको छ भने यहाँहरूले मलाई माफ गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि मलाई जिम्मेवारी प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरूप्रति आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। कर्मिक रूपमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आउनुभयो, बुझाउँदै जानुभयो अनि त्यसपछि औषधि सुरु भयो जसले गर्दा आज यसलाई खासै पहिलो रूपमा देखिएको छैन। तर अघि बाबुराम भाइले भने झैँ अझै पनि धेरै मानिसहरू खुल्न नचाहने अनि खुलिहाल्यो भने समाजमा उसलाई हेर्ने दृष्टिकोण फरक रहने। तपाईँ हामी एउटा हिन्दू संस्कृतिमा जन्मिएका हुर्किएका मानिसहरू हौँ र हिजो त्यो धर्ममा केही पापहरू दुनियाँ कुराहरू गरिन्थ्यो अनि त्यो अब भन्नै पर्ने हुन्छ। कहिलेकाहीँ बाबुआमाले गलत गर्छन् अनि छोराछोरी चाहिँ नि तिनीहरूको भात तल्लो दुनियाँ भन्ने अवस्था चाहिँ नि सिर्जना हुन्थ्यो। त्यही अवस्थामा अहिले पनि हामीले चाइल्डहरूलाई हेर्दा हुनसक्छ आमाको गल्तीबाट हुनसक्छ, बाबाको गल्तीबाट हुनसक्छ अथवा डाक्टरको गल्तीबाट हुनसक्छ, त्यस्ता विभिन्न कारणले गल्ती हुन्छन् अनि त्यो गल्तीको भागी हामी आफू हुनुपर्ने हुन्छ अथवा जसलाई पोजिटिभ देखिन्छ उहाँहरू हुनुपर्छ अनि त्यो बाबुआमा अन्यलाई केही पनि हुँदैन। जसलाई देखियो उसलाई हेर्ने समाजमा जुन एउटा दृष्टिकोण फरक छ अथवा गलत छ त्यसलाई हामीले कसरी सुधारेर जान सकिन्छ त? जसले गल्ती नै गरेन त्यो गल्तीको भागी त्यो नै हुनुपर्छ। एकातिर आफू रोगग्रस्तित हुन्छ, अर्कोतिर समाजले त्यसलाई हेर्ने दृष्टिकोण फरक छ, यसलाई हामी अलिकति सुधारेर जान र समुदायमा चेतना फैलाउनु पर्ने अवस्था छ। केहीले अझै पनि त्यो नै गल्ती हो भन्ने जुन गरेका छन् त्यसलाई हामी चेतना फैलाउनुपर्छ र अघि बाबुराम भाइले भने चाहिँ यसको एउटा सम्मेलन पनि गर्न सकियो भने धेरै खुल्न सक्नुहुन्छ र उहाँहरूले आफ्ना अनुभवहरू सुनाउन सक्नुहुन्छ र समाजमा मैले गरेका प्रगतिहरू, मैले यो गर्न सक्छु भन्ने कुराहरू र गरिरहेका कुराहरू पनि सुनाउँदा अरू कुना काप्चामा रहेर म त साँच्चै यो रोगी भएँ भनेर एउटा ग्रसित भएर र आफ्नो जिन्दगीलाई नै एउटा बेकार सम्झिनु भएको र त्यस्ता व्यक्तिहरू पनि होइन केही गर्न सकिन्छ भनेर अगाडि बढ्ने प्रेरणा मिल्छ र त्यसको लागि भोलिका दिनमा उहाँको माग अनुसार अब राष्ट्रिय नभए पनि जिल्ला स्थित गर्नको लागि म सहयोगी संस्थाहरू र मैले पनि तपाईँहरूसँग कहाँ कसरी सहयोग गर्नुपर्छ म तपाईँहरूसँगै रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज अलि फरक प्रसङ्गमा हामी आयौँ। सधैँ स्वास्थ्यमा रहेको छ, औषधि बाँडेको छ, इन्जेक्सन लिएको छ, लगाएको छ अनि त्यसपछि गाली खाएको छ कतिको, त्योभन्दा फरक दृष्टिकोणमा जाउँ भनेर जुन यो आयोजना गर्नुभयो सरहरू उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निर्णय गरेपछि यसो गरेका छौँ भन्नुहुन्थ्यो, मैले राम्रो गर्नुभयो। कहिलेकाहीँ हामी अलि फरक दृष्टिकोणमा पनि जानुपर्छ। सधैँ स्वास्थ्यको त्यही कार्यालयमा मात्रै बस्ने, त्यही एउटा कार्यक्रम गर्ने मात्रै होइन,
त्यहाँ रहेका स्वास्थ्यकर्मी ज्यूहरूले पनि केही अलिकति आफ्नो दिमागहरूलाई फ्रेस गर्ने समय र त्यो अवसर पाउनुपर्छ, त्यो अवसर तपाईँहरूले दिनुभयो त्यसको लागि म धन्यवाद दिन्छु भनेर उहाँहरूलाई मैले भनेको थिएँ त्यो दिन। र म आज दिनभरि धेरै कार्यक्रम थिए मेरा, तर म दिनभरि यहीँ यो महत्त्वपूर्ण तपाईँहरूको स्वास्थ्यको र रूपन्देहीका सबै पालिकाबाट तपाईँहरू सहभागी पनि हुनुभयो र त्यसकारण म दिनभरि तपाईँहरूसँगै रहेँ। र प्रतियोगितामा प्रतियोगीले कहिले जितिन्छ, कहिले हारिन्छ, कहिले जानेका कुराहरू पनि भुलिन्छ, कहिले अवसर पाइँदैन, भाग्यको खेल हो यो। सबै जानेर मात्रै फर्स्ट सेकेन्ड हुने पनि होइन, आफूलाई कस्तो प्रश्न चुज हुन्छ, कसरी गरिन्छ अनि त्यो राउन्डमा कहाँ आइपुग्छ, कहिले कहीँ जानेकै अघिल्लोले भनिदिइसकेपछि पनि हुँदैन। त्यस कारण पनि यो खेल भनेको एउटा चक्र हो, चक्रमा तपाईँहरू सबै सहभागी हुनुभयो, सबैले जान्नुभएको थियो, संयोगवश त्यो नम्बरिङ आउँदा थोरै धेरै भए पनि सबै त्यही क्षेत्रमा लाग्नुभएको र निरन्तर तपाईँहरूले अध्ययन गर्नुभएको छ, जान्नुभएको छ र तपाईँहरू आफूले आफूलाई कमजोर नसम्झिनुहोस्, यो भाग्यको खेल हो। भाग्यले गर्दा कहिले कहाँ रह्यो, कहिले कहाँ रह्यो, अघि देवदहको स्वास्थ्यकर्मीजीले भन्दै हुनुहुन्थ्यो, त्यस कारण त्यो एउटा सिट प्लानिङदेखि सबै कुरा पनि त्यसले अवसर दिने र प्रदान गर्ने गर्छ, त्यस अनुसार नै भएको। र सबै तपाईँहरू आज सहभागीहरू सबै विजेता हुनुहुन्छ, मैले प्रथम द्वितीय मात्र होइन सबै सहभागीहरूलाई सबैलाई म विजेताको रूपमा लिँदै सबैलाई म सम्मान गर्दै र यो कार्यक्रम जुन आयोजना गर्नुभयो र बुटोल उपमहानगरपालिकाले यहाँ यो हल र नास्ताको जुन व्यवस्था गरिदिनु भयो त्यसको लागि बुटोल उपमहानगरपालिकालाई पनि म धन्यवाद दिँदै र रात दिन खट्नुहुने यस एचआइभी एड्स को कार्यक्रम गर्नुहुने जिल्ला स्थित सम्पूर्ण सहयोगी संस्थाहरूलाई पनि म धन्यवाद दिँदै र सबैका दिन सफल रहन् र तपाईँ हामी सधैँ हाँसी खुसी रहन पाऊँ र यो रोगले कसैलाई ग्रस्त नपारोस् र जे छ अब नथपियोस् भन्ने अभिलाषाका साथ मेरा शब्दहरू यहीँ अन्त्य गर्दै र यो आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।